नेपाली मानक भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष तथा त्रिभुवन विश्वविद्यालयका प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूसँग भलाकुसारीका लागि आज उहाँलाई निम्ताएका छौँ। आउनुहोस् नेपाली भाषा, साहित्य साथै शैक्षिक क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूका बारेमा सुनौँ। प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल सर, नमस्कार हजुरलाई। नमस्कार। र यस कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुरले युनिभर्सिटीमा पढाउनुहुन्छ। हजुर। के विषय पढाउनुहुन्छ? म नेपाली विषयको प्राध्यापक हो। विषय चाहिँ त्यहाँ धेरै हुन्छन्। शोधविधि पढाउँछु, पूर्व पाश्चात्य समालोचना पढाउँछु, लोकसाहित्य पढाउँछु, कविता पढाउँछु, अरू धेरै विषय, आवश्यकता अनुसार धेरै विषय पढाउँछु म। तपाईँ आफूले पिएचडी गर्नुभयो। हजुर। र पिएचडी गरे अनुसारको धेरै वर्ष अध्यापन गर्नुभयो। हजुर। कतिजना डाक्टर साहबहरू बनाउनु भयो? अहिले ठ्याक्कै यति नै जना भन्न त गाह्रो छ, तर धेरैजनालाई गाइड गरेको छु मैले। त्यो अब विभिन्न विषयका, कुनै कविताका, कुनै गीतका, कुनै गजलका, विभिन्न विषय क्षेत्रका विभिन्न व्यक्तिहरूलाई गाइड गरेको छु। एमफिलका थुप्रो गरेको छु, एमएका त कति गरेको छु, धेरै गरेको छु। अब लगभग 30 वर्ष हुन लागिसक्यो युनिभर्सिटीमा पढाएको। त्यस अवधिमा ठ्याक्कै यति नै भनेर गर्न अप्ठ्यारो हुन्छ। ती मध्येका देशमै अथवा विदेशमा पनि चर्चित व्यक्तित्वहरू बन्नुभएको छ कुनै? छन् त्यस्ता थुप्रै बन्ने क्रममा छन्। कोही अब मेरा कति विद्यार्थीहरू मन्त्री पनि भइसकेका छन्, कति सांसद छन्, कति के छन्। त्यस कारणले त्यो चर्चाको पनि विभिन्न विषय क्षेत्र हुन्छ। सब आफ्ना आफ्ना क्षेत्रमा विभिन्न ठाउँमा चर्चामै छन्। कुनै कुनै यस्ता प्रडक्टहरू तयार पार्नुभयो जसले गर्दा तपाईँले मभन्दा पनि यिनीहरू त छन् राम्रो पो निस्किए भन्ने त्यस्तो लोभलाग्दा कुनै त्यस्ता प्रडक्टहरू हुनुहुन्छ? यस्तो हुन्छ, त्यो राम्रो, मभन्दा नराम्रो भन्ने सन्दर्भ चाहिँ कसरी बुझ्नुपर्छ भने एउटा विषय क्षेत्रमा त्यो मान्छे विशेषज्ञता हासिल गर्छ। जस्तो पिएचडी गर्दाखेरि कोही एउटा खास विषय क्षेत्रको विशेषज्ञ हुन्छ। त्यस हिसाबले राम्रो, त्यो त साह्रै कमजोर विद्यार्थीले पिएचडी गर्न पनि सक्दैन। त्यसैले राम्रा विद्यार्थीहरू थुप्रो छन्। तर शिक्षक र विद्यार्थीका बिचमा कहिले पनि प्रतिस्पर्धा हुँदैन। र म चाहिँ सधैँभरि विद्यार्थी चाहिँ आफूभन्दा अझ अगाडि जाओस् र अझ धेरै प्रगति गरोस् भन्ने चाहने मान्छे हो। त्यस्ता छन्, थुप्रै छन्। कहिले यस्तो अनुभव भएको छ आफूले पढाएको विद्यार्थी पछि गएर अलिक ठुलो ओहदामा पुगेर अथवा ठुलो मान्छे भइसकेपछि तपाईँसँग पनि अलिकति घमण्ड पारा निकालेको कुनै त्यस्तो घटना याद छ? त्यस्तो सबैसँग त सबैले त त्यस्तो गर्दैनन्। तर कोही चाहिँ त्यस्ता खालका पनि देखिन्छन्। त्यो सोझै यसो हात मिलाउन आउने यस्तो खालको यो स्थिति चाहिँ देखा पर्छ। तर त्यो कहिलेकाहीँ मैले अब राम्रो विद्यार्थी उत्पादन गर्न सकिनछु भन्ने लाग्छ। तर त्यति धेरै म त्यसमा फिल गर्दिनँ, किनभने ऊ जुनसुकै ओहदामा पुगे पनि म गुरु नै हो, ऊ चेलो नै हो, त्यस हिसाबमा म लिन्छु। तपाईँले जोसँग सिक्नुभयो तपाईँका गुरुहरूलाई पहिला जस्तै आदर सम्मान अहिले पनि गर्नुहुन्छ? त्योभन्दा बढ्ता गर्छु। कतिपय त म त अहिले त माथि युनिभर्सिटीमा पढाउने भन्दा तल प्राथमिक विद्यालय, माध्यमिक विद्यालयतिर पढाउने गुरुहरूलाई म अझ बढी आदर गर्छु, किनभने उहाँहरू मेरो जग हो, मेरो शिक्षाको। ओके, प्राइमेरी स्कुलका हेड सरहरू हुनुहुन्छ, सायद अहिलेसम्म पनि कोही जीवित हुनुहुन्छ। उहाँहरूले तपाईँलाई भेट्दा तपाईँप्रति उहाँहरूले गर्ने व्यवहार चाहिँ नि एउटा डाक्टर साहब जस्तो हुन्छ कि मेरो विद्यार्थी? उहाँहरू यस्तो भाव विभोर हुनुहुन्छ। म उहाँहरूलाई यस्तो झुकेर नमस्कार गर्छु। त्यो गर्दाखेरि तिमी त अब साह्रै ठुला मान्छे भइसक्यौ, हामीले पो तिमीलाई नमस्कार गर्नुपर्छ पनि भन्नुहुन्छ कहिलेकाहीँ। होइन सर, त्यस्तो होइन, तपाईँ नै हो मभन्दा ठुलो भनेर म भन्छु। यो त सामान्य गुरु जहिले पनि गुरु नै हुन्छ, त्यसलाई अन्यथा लिनु पर्दैन। तर उहाँहरू बाहिर जाँदाखेरि पनि मेरो विद्यार्थी चाहिँ खगेन्द्र लुइटेल हो, खगेन्द्र लुइटेललाई मैले यहाँ पढाएको भनेर गर्व गर्नुहुन्छ। त्यो उहाँहरूको सम्पत्ति हो। म पनि फलानु मेरो विद्यार्थी हो, मैले पढाएको छु भन्छु, म गर्व गर्छु। त्यही हो शिक्षक प्रोफेसरहरूको सम्पत्ति भनेकै सबभन्दा ठुलो त्यही हो। बडो गहन कुरा निस्क्यो दर्शकहरू। आजभोलिको जमानामा गुण बिर्सने, आफ्नै शिक्षकलाई पनि आफूभन्दा त्यो शिक्षकभन्दा म जान्ने भइसकेँ, सुन्ने भइसकेँ भनेर त्यति सम्मान नगर्ने प्रचलन बजारमा यता देखिन्छ। तर खगेन्द्र सरले त्यति धेरै अनुभव गर्नु नपरेको, फेस गर्नु नपरेको जस्तो कुरा उहाँले भन्नुभयो। धेरै खुसी लाग्यो। कतिका भेटिनुहुन्छ नेपाली बजारमा अथवा अन्तर्राष्ट्रिय बजारमा
तपाईँका विद्यार्थी? हो, साह्रै धेरै, जुनसुकै देशमा, म त संसारका धेरै देशमा गएको छु। अमेरिकामै पनि यसपटक कतिजनाले फोन गरे विद्यार्थीहरूले, उहाँ नाम थाहा हुँदैन थियो, यहाँ नाम सहित थाहा हुन्छ, कतिपय चाहिँ भेट्न पाइनँ भनेर कस्तो गुनासो गर्छन्, कोही कोही रुल छन् टेलिफोनमै। यो त मलाई त्यतिखेर खुसी लाग्छ। अब सुरुमा चाहिँ म अलिक टाइममा बढी पङ्क्चुअल भएको हुनाले म जतिखेर बोलाउँछु त्यतिखेरै आउनुपर्छ, त्योभन्दा अलिकति पछि 5 मिनट पछि पनि आउनेलाई म भेट्दिनँ, म कुरै गर्दिनँ। त्यो जोसुकै होस्, त्यो विद्यार्थी होइन, मन्त्री नै भए पनि अरू भए पनि। त्यसमा त्यतिखेर उनीहरूलाई अलिकति रिस उठ्दो हो, म बुझ्छु। तर त्यो पछि साह्रै राम्रो कुरा रहेछ भन्ने उनीहरू आफू बुझ्छन्, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। यसको बदलामा, यसको अलावा यो यस्तो गुणस्तरीय विद्यार्थीहरू प्रोडक्ट गर्नतिर जिन्दगीलाई गुजार्नुको सट्टा पैसा कमाउनुतिर लागेर विभिन्न तरिकाले कर्मचारीमा घुसखोरीदेखि लिएर व्यापार गरेर पैसा कमाएर सुनको ढोका राखेर सुनको ढोका उघारेर भित्र पस्दाखेरिको कल्पना गरेर त्यो बढी मजा लाग्छ, अथवा यस्ता विद्यार्थीहरूले देश विदेशमा जहाँ जाँदा पनि सम्मान र इज्जत गरेको देख्दाखेरि राम्रो लाग्छ? होइन, सम्पत्तिको कुरो गर्दाखेरि म साह्रै विपन्न परिवारबाट आएको मान्छे पनि होइन। म सामान्य दाल भात खान पुग्ने नै वर्गको मान्छे हुँ। सम्पत्ति हरेक तरिकाले जसरी पनि कमाउन सक्छन्। म पनि त्यो युनिभर्सिटीमा नआएर पहिला म कुनै समय सरकारी जागिरमा पनि थिएँ, मैले त्यो छोडिदिएँ। म अमेरिका आउने अवसर मैले 38-39 सालमै पाएको थिएँ, त्यो पनि होइन। मैले त्यो आइए पास गर्ने बित्तिकै मैले 7 वर्ष रसा प्लान पाएको थिएँ, त्यतिखेर सरकार शिक्षा मन्त्रालयबाट। म त्यहाँ पनि गइनँ। त्यस कारणले म त पछाडि फर्केर मैले यो चाहिँ गल्ती गरेँ भन्ने ठान्दिनँ। अहिले म जसरी बसेको छु, हुन त धेरै सुख सुविधा साथ बसेको छैन, तर जत्रो घरमा बसेको छु, म मन्त्री भएको भएदेखि वरपर सबै हिँड्नेहरूले यो घुस खाएर बनाएको भनेर यसरी धारे हात लाउँथे भने अहिले यो चाहिँ एउटा प्रोफेसरको कमाइ हो, यसले लेखेर कमाएको हो भनेर प्रशंसा गर्छन्। त्यो आत्मसन्तुष्टि भनेको सम्पत्तिले आत्मसन्तुष्टि हुन्छ भन्ने म ठान्दिनँ। तर सम्पत्ति चाहिँदैन भन्ने होइन, आधारभूत रूपमा सम्पत्ति चाहिन्छ, तर सबै थोक सम्पत्ति होइन। उहाँले बोलिराख्दाखेरि इमान्दारिता र स्वाभिमानता र आफ्नो पौरोमा कमाएको सम्पत्तिले बढी गौरव मिल्छ भन्ने कुरालाई उहाँले प्रशय गर्नुभएको छ। यो सबैले सिक्नुपर्ने कुरा हो। आज दुनियाँ घुसखोरी, झेली, चोरी, चकारीलाई प्राय प्रश्रय दिइरहेको छ। मान्छेहरू पैसा कमाउनलाई, आफ्नो जिन्दगीलाई सुख सुविधामय बनाउनलाई कुनै कसुर नराख्ने मान्छेहरूको पनि जमात कम छैन। त्यस्ता मान्छेहरूको भिडमा आज छुट्टै सोचका व्यक्तित्व हुनुहुन्छ प्रोफेसर डाक्टर खगेन्द्र लिटिल सर। तपाईँले विद्यार्थीलाई मात्रै स्तरीय बनाउनलाई कोसिस गर्नुभयो या देशलाई पनि स्तरीय बनाउनुपर्छ भनेर केही कदमहरू चाल्नुभएको छ? होइन, यो त विद्यार्थी जुन उत्पादन गरिन्छ, ती विद्यार्थीहरू देशका विभिन्न ठाउँमा जान्छन्, तिनीहरूले केही गरेका हुन्छन्। त्यस हिसाबले उनीहरू त्यो देश एउटा व्यक्ति उत्पादन गर्नु पनि, राम्रो व्यक्ति उत्पादन गर्नु पनि एउटा महत्त्वपूर्ण काम हो। त्यो एउटा प्रोपर्टी नै हो। जस्तो यो प्राध्यापक भन्ने पेसा कस्तो हो भने यो रिटायरमेन्ट होइन, आफ्टर डेथ पनि, मृत्युपछि पनि पूर्व हुँदैन, भूतपूर्व प्राध्यापक हुँदैन। त्यो 50औं वर्षपछि पनि ऊ प्राध्यापकै हुन्छ। तर मन्त्री प्रधानमन्त्री भनेका पूर्व हुन्छन्। त्यस हुनाले म भन्ने गर्छु, प्रधानमन्त्रीज्यूहरू, तपाईँहरूलाई यसो मैले कालो सेतो गरेर दिएँ भने म त तपाईँ जुन दिन पनि हुन सक्छु, तर तपाईँ चाहिँ यस दुनियाँमा हुन सक्नुहुन्न भनेर म त खुलेआम भन्ने मान्छे हो। अहिले पनि म त्यही भन्छु। त्यस कारणले यो त बडा गौरव सम्मानित पद हो। संसारका जुनसुकै ठाउँमा जान्छु, इमिग्रेसनमा, यहीँ अमेरिकामा, अरू जुनसुकै देशमा, म प्रोफेसर हुँ, म यो कार्यक्रममा आएको भन्दाखेरि यस बडा उठेर सम्मानपूर्वक उनीहरूले प्रवेश गराउँछन्। त्यही हो नि प्रोफेसरको गौरव भनेको, इज्जत भनेको। त्यो त संसार, हाम्रो देशमा त अलि नबुझेर पो त, बाहिर देशमा त प्रोफेसरको इज्जत कति छ भन्ने त तपाईँले राम्ररी अनुभव गर्नुभएको छ नि। त्यस कारणले म त बडा गर्व गर्छु, यो पदलाई मैले गौरवका साथ कायम पनि गरेको छु। हाम्रो जमानामा अरू कुनै सरकारी पेसामा अर्थात् सेक्सन अफिसर पास गर्न सकेन भने अथवा कुनै ठुलो काम गर्न सकेन भने शिक्षक भन्ने चलन थियो। त्यो एउटा त्यो गलत चलन हो। त्यो वास्तवमा शिक्षक केही त्यस्ता पनि भएका होलान्, तर म त्यस्तो होइन। म चाहिँ सरकारी सेवामा छोडेर यतातिर आएको। त्यसो हुनाले मलाई चाहिँ विश्वविद्यालयमा प्रवेश गरेदेखि मैले राजनीति चाहिँ गर्न छोडिदिएँ। पहिला म अलिकति राजनीति पनि गर्थेँ, माथिल्लै स्तरमा थिएँ। तर पछि विश्वविद्यालयमा आइसकेपछि मैले चाहिँ अब पठन पाठनमै ध्यान दिनुपर्छ, मेरो काम भनेको लेखन पठनलाई अगाडि बढाउने हो भन्ने हिसाबले म त्यतातिर लागेँ। त्यसो हुनाले म सबैलाई समान व्यवहार गर्छु। त्यस्तो त्यो छोटो राजनीतिक अनुभवले कहिले काहीँ शिक्षण पेसामा त्यो राजनीति छनक
आउँछ कि सुरुमा जतिखेर म राजनीति छोड्न लागेको थिएँ त्यतिखेर चाहिँ अलिअलि अप्ठ्यारो असजिलो महसुस भएको थियो। फलानु कार्यक्रममा आउनु भन्थे के भन्थे म जाँदैन थिएँ। अलिक पछिदेखि त म एकदम बानी परेँ। म लेख पढ्नै व्यस्त भएँ, विभिन्न किताब निकालेँ। बाहिर गुवाहाटी युनिभर्सिटीमा पनि नेपाली प्रोग्राम सञ्चालन गर्नेमा मैले त्यहाँ यो धेरै काम गरेँ। अन्यत्र पनि विभिन्न मेघालयमा भयो, नेपालमै पनि भयो, पाठ्यक्रम विकास केन्द्रमा बसेर पनि धेरै समय काम गरेँ त्यहाँको विशेषज्ञ भएर। अब नेपाली गृह शब्दकोशको संशोधन परिमार्जनमा पनि मैले काम गरेँ। त्यसैले विभिन्न क्षेत्रमा बसेर काम गरेँ मैले। त्यस अर्थमा चाहिँ मलाई अहिले राजनीतिमा चाहिँ प्रश्न के छ भने जुन पार्टीका जुन व्यक्तिले राम्रो काम गर्छ त्यो प्रशंसा गर्छु, जसले गलत काम गर्छ चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस्, यो चाहिँ गलत हो भनेर म सार्वजनिक रूपमा भन्न सक्छु। मलाई कुनै पनि त्यसमा डर पनि छैन, केही पनि छैन। तर यो यति प्रखर वक्ता हुनुहुन्छ नि, के यो पहिला कुनै दिन राजनीति गरेको उपलब्धि हो भनेर सोच्दा यो चाहिँ अलिअलि हुन पनि सक्छ। किनभने त्यतिखेर अब प्रतिबन्धित कालमा पञ्चायती कालमा राजनीति गर्दाखेरि अब विभिन्न सभा समारोहमा दिनदिनै जसो अत्यन्त धेरै भाषण गर्नु पर्थ्यो। त्यतिखेर भाषणको प्रशिक्षण दिने चलन पनि थियो। मैले चाहिँ प्रशिक्षण लिइनँ, बरु मैले भाषणको प्रशिक्षण धेरैलाई दिएँ। त्यसो हुनाले त्यसको केही न केही प्रभाव चाहिँ हुनसक्छ, तर त्यति मात्रै सबै थोक होइन। अघि भन्नुभयो मैले कतिपय शब्दकोशहरू आदि इत्यादिमा पनि मेरो आफ्नो योग्यतालाई प्रयोग गरेको छु भनेर भन्नुभयो। के थियो, कुनै संस्थागत तरिकाले पनि प्रस्तुत हुनुभएको छ? हजुर, व्यक्तिगत रूपमा पनि मैले कोष बनाएको छु, नेपाली प्रकृति प्रत्यय कोष। जहिले पनि अब विद्यार्थीलाई जहिले पनि अप्ठ्यारो के भने तलका शब्दको प्रकृति प्रत्यय छुट्याऊ भनेर सोध्ने जाँचमा छुट्याउने कुनै नभएको हुनाले मैले धेरै पहिला यो 50-51 सालतिरै नेपाली प्रकृति प्रत्यय कोष भन्ने आफैले तयार गरेँ। त्यसबाहेक नेपाल प्रज्ञा प्रतिष्ठानबाट छापिने नेपाली गृह शब्दकोशको त एउटा संस्करणको संशोधन गर्ने मध्येको 3-4 जना मध्येको एकजना मान्छे म पनि हो। त्यो संशोधन परिमार्जन भएको छ 2058 जसलाई हामीले मानक कोष नै मानेका छौँ, मान्ने गर्छौँ। त्यसैले म संस्थागत रूपमा पनि र व्यक्तिगत रूपमा पनि प्रत्यक्ष संलग्न छु र अरू धेरैलाई त्यो यो भाषा विज्ञान सम्बन्धी कोष विज्ञान सम्बन्धी मेरो कोष विज्ञानको किताबै पनि निस्केको छ। कोष कसरी बनाउनुपर्छ, कोषलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने बारेमा। त्यसैले यस क्षेत्रमा मैले काम गरेकै छु। संस्थागत रूपमा पनि आउनुभएको छ? हजुर, त्यही त नेपाल प्रज्ञा प्रतिष्ठानले नै मलाई त्यो नेपाली गृह शब्दको संशोधन परिमार्जन गर्ने जिम्मा दिएर हामी 3-4 जनाको टिमले 2058 सालमै 2055-56मा गरियो, 58 सालमा छापियो र मानक नेपाली कोष भनेर यो 72 नेपाली गृह शब्दकोश 2072 जुन मानकको रूपमा छापियो, त्यस सन्दर्भमा त्यसलाई खारिज गर्नुभन्दा अगाडि हामीले त्यही 58लाई नै मानक मानेर हाम्रो अवधारणा प्रस्तुत गरेका हौँ। त्यसमा संस्थागत व्यक्तिगत दुवै रूपमा काम गरेका छौँ। ओके, भनेपछि अहिले कुनै संस्था मार्फत पनि काम गरिरहनु भएको छ? अहिले त म विश्वविद्यालयको प्राध्यापक हो। विश्वविद्यालय नै एउटा ठुलो संस्था हो। फेरि त्रिभुवन विश्वविद्यालय भनेको चाहिँ नेपाली भाषाको चाहिँ अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड जे पनि त्यही हो र म त्यहाँको एउटा सिनियर मोस्ट प्रोफेसर हो। अब मेरा विद्यार्थीहरू पनि धेरै छन्। त्यसैले यो नै संस्थागत रूपमा मैले जे उत्पादन गरिरहेका छु, विद्यार्थी उत्पादन गरिरहेको छु, विभिन्न किताबहरू लेखेको छु, एकाडेमीबाट छापिया छ, साझाबाट छापिया छ, अन्यत्रबाट छापिएका छन्, गुवाहाटी विश्वविद्यालयले छापेको छ, अन्त छापिएका छन्। त्यसैले स्वयं किताब लेखेको छु। आर्टिकल त अब कति लेखेको छु एक्ज्याक्टली म पनि भन्न सक्दिनँ। त्यसैले संस्थागत रूपमा काम धेरै गरेको छु, व्यक्तिगत रूपमा पनि काम गरेको छु। यी दुईटालाई अभेद गरेर भिन्न गरेर छुट्याएर हेर्न मिल्दैन। कतिपय कुराहरू म संस्थाको मान्छे, विश्वविद्यालयको प्राध्यापक भएको हिसाबले अन्त कहीँ गएर काम गरेँ भने त्यो संस्थागत पनि हुन जान्छ र कतिपय सन्दर्भमा व्यक्तिगत पनि। एउटा कुरा, एउटा सन्दर्भ निकाल्नुभयो, मानक। हजुर हजुर, मानक भनेर। हजुर हजुर, मानक कसैले तपाईँको नाम खगेन्द्र लिटेल राखिदिए, त्यो मानक भयो, मानियो, किनभने गुरुले राखिदिनु भयो, पण्डितले राखिदिनु भयो। अब यो शब्द व्याकरण आदिहरूमा मानक भनेर कसले र कसरी त्यसलाई तय गरिन्छ? यो बडा सजिलो छ। यो मान्छेले नबुझेर यो नेपाली भाषामा चाहिँ बिगार्ने काम गरे केही साथीहरूले। संस्थागत रूपलाई पदीय दुरुपयोग गरेर, कुनै संस्था विशेषको पदीय दुरुपयोग गरेर त्यो गरे। त्यो एउटा दुर्भाग्यपूर्ण काल थियो। त्यो मानक चाहिँ कस्तो हुन्छ भने हरेक भाषाको एउटा मानक हुन्छ। हेर्नुहोस् रामजी, जस्तो अङ्ग्रेजी भाषाको हुन्छ, अर्को भाषाको हुन्छ। त्यो उच्चारण कसरी गर्ने भन्दाखेरि TO2 भनिन्छ भने GO गो भनिन्छ। हेर्नुहोस् स्पेलिङको प्रोनाउन्सिएसन उस्तै छ। साइकोलोजी भयो, निमोनिया भयो, क्यानोडब्लो प्नो भनिँदैन। भनेपछि त्यो के हुन्छ भने भाषाको खास मानक निर्धारण गर्ने काम भनेको आम प्रयोक्ताले गर्छन् क्या। आम प्रयोक्ताले अत्यधिक मात्रामा प्रयोग गरेको शब्दलाई केही भाषाविदहरूले त्यसलाई कोषमा राख्ने काम गर्छन् र त्यो कोष बनिसकेपछि त्यो कोषलाई मानक कोषका रूपमा लिइन्छ र त्यसै अनुरूप शुद्ध अशुद्ध भनेर सबै पठन पाठन गरिन्छ। यो हो खास कुरा। अब यहाँ अलिकति हामीलाई कन्फ्युज भएको कुरा के छ भनेदेखि, हजुर,
नेपालमा जुन भाषा चलिरहेको छ हजुर खस भाषा भन्छ के भाषा भन्छ नेपाली भाषा नेपाली भाषा होइन नेपाली भाषा छ त्यो कुनै दिन संस्कृतबाट आएको हो आगमन भएको हो अब यस्तो छ यसको लामो परम्परा छ यो नेपाली भाषाको इतिहास नै 1000 वर्षभन्दा बढी छ यो संस्कृत प्राकृत अपभ्रंश हुँदै आएको हो त्यसो हुनाले यो यसैबाट आएको भन्ने हुँदैन कि अन्यहरूको संसारमा जुनसुकै भाषा पनि अर्को भाषाबाट शब्द नै एउटै नलिकन त्यो यो मात्रै शब्द भएको आफ्नै भाषाका मात्रै शब्द भएको त्यस्तो भाषा हुँदैन जस्तो कतिपय शब्दहरू यी अङ्ग्रेजीमा पनि हेर्नुहोस् न उता घी भन्ने शब्द अब हेर्नुहोस् घी भनेर अङ्ग्रेजीका रूपमा प्रयोग गरिराखेका छन् अब जङ्गल भनेको छ जङ्गल तत्सम शब्द हो संस्कृत शब्द हो यस्ता शब्दहरू विभिन्न भाषामा त्यो मिश्रण भएर मिश्रित भएर मिक्सअप भएर त्यो प्रयोग भइरहन्छ नेपालीमा पनि त्यस्ता छन् जस्तो कतिपय कम्प्युटर भयो मोबाइल भयो ल्यापटप भयो यस्ता शब्दहरू नेपालीकै रूप जस्ता भइसके त्यस हिसाबले बुझ्नुपर्छ अहिले तपाईँहरूले मानक भनेर एउटा रेखा तोक्नुभयो त्यो दिन जुन दिनदेखि तोक्नुभयो त्यो दिनसम्मको भाषालाई मानक भाषा मानियो त्यसमा चाहिँ हामीले मानक भनेर तोकेको भन्दा पनि यो अलिकति यसको व्याख्या गर्नुपर्छ यो त्रिभुवन विश्वविद्यालयले मैले धेरै ठाउँ व्याख्या पनि गरेको छु त्रिभुवन विश्वविद्यालयले एकपटक अनिवार्य नेपाली शिक्षा निर्देशिका मार्फत भाषालाई बिगार्ने काम गर्यो त्यस पछाडि नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले विभिन्न स्कुलका किताबहरू बिगार्ने काम गर्यो जस्तो विद्यालय जस्ता खालका अनि फुल र फुल एउटै भए हुन्छ भन्ने जस्ता अनि त्यस्ता जुन श्रुतिसम्म भिन्नार्थक शब्दहरूलाई बिगार्ने काम गर्यो विद्या लेख्दाखेरि दमा खुट्टो काटेर य गर्ने यस्तो खालको त्यो प्रायोजित रूपमा गरियो नेपाल प्रज्ञा प्रतिष्ठानले नै 2072 सालमा शब्दकोश निकाल्दाखेरि त्यो एकदमै भद्रगोल पारेर निकाल्यो त्यो हाम्रै यो अन्तर्राष्ट्रिय सञ्जालकै नेतृत्वमा चाहिँ हामीले त्यसलाई खारिज पनि गरायौँ अर्को पनि छापिसक्यो अनि त्यस्तै +2 को जुन उच्च माध्यमिक शिक्षा परिषद तत्कालीन त्यसले सबैको नेपाली भन्ने किताब निकालेको थियो त्यो पनि अत्यन्त अशुद्ध थियो त्यो कस्तो भने दाजुभाइ जोड्ने दिदीबहिनी छुट्याउने सोमबार जोड्ने आइतबार छुट्याउने यस्ता खालका यी अत्यन्त गैर जिम्मेवारपूर्ण काम गरेर नेपाली भाषालाई तहस नहस पार्ने प्रयत्न गरिएको थियो प्रायोजित रूपमा केही व्यक्तिहरूले पदीय दुरुपयोग गरेर त्यसलाई हामीले ठिक ठाउँमा ल्यायौँ अब यस सन्दर्भमा तपाईँ पनि मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको बिओटी मेम्बर हुनुहुन्छ तपाईँलाई मैले धन्यवाद दिन्छु किनभने तपाईँहरूले पनि धेरै सहयोग गर्नुभएको छ संसारका हरेक मान्छेले संसारभरिका एक ठाउँका होइन कि संसारभरिका नेपाली भाषीहरू आधारभूत रूपमा जहाँसुकै बसे पनि जुनसुकै जाति इत्यादि भए पनि आधारभूत रूपमा नेपाली हुन् उनीहरूको मूल भाषा भनेको नेपाली भाषा हो उहाँहरूले सहयोग गर्नुभएको छ सङ्घ संस्थाका मार्फत व्यक्तिका मार्फत विभिन्न ढङ्गले उहाँहरू सबैलाई यस सन्दर्भमा चाहिँ म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु अहिले एउटा कुरा निकाल्नुभयो सुनियोजित ढङ्गले भाषा बिगार्ने कोसिस गरियो यस हो पक्का हो त्यो कसले गर्दछ त्यस्तो कुरा होइन त्यो हाम्रा केही साथीहरू सीमित प्रलोभनमा परेर कतैबाट सञ्चालित भएर विभिन्न ठाउँका जस्तो कहिलेकाहीँ विश्वविद्यालयको विषय समितिको अध्यक्ष पदलाई दुरुपयोग गरेर कहिले पाठ्यक्रम विकास केन्द्रमा चाहिँ अध्यक्ष पदलाई दुरुपयोग गरेर नेपाल प्रज्ञा प्रतिष्ठानमा गएर चाहिँ त्यो के अरे त्यहाँको प्राज्ञ सदस्य भएर त्यसको पदको दुरुपयोग गरेर विभिन्न ढङ्गले एकातिर सरकारी पदमा जाने अनि त्यस पछाडि भाषा बिगार्दै जाने यो काम चाहिँ एउटा निरन्तर रूपमा प्रायोजित रूपमा गरिएको थियो र केही साथीहरू प्रलोभनमा परेर जानुभएको थियो त्यो हामीले पटक पटक भनेका छौँ त्यो कुरा त अब पुष्टि पनि भइसकेको छ यसमा धेरै प्रलोभनको कुरा निस्क्यो हजुर कहाँबाट उहाँहरूको प्रलोभन कोसँग हुँदो रहेछ अब त्यो चाहिँ यहीसँग भनेर ठ्याक्कै अहिले तोक्ने भन्दा पनि केही यो के हुन्छ भने एउटा अलिकति यसरी भनौँ तेस्रो विश्वका मुलुकमा जुन अलिक विपन्न वर्गकोमा चाहिँ विपन्न मुलुकमा चाहिँ विभिन्न देशले चलखेल गर्ने मुलुक हाम्रो देश पनि हो र त्यसमा चाहिँ भाषा साहित्य संस्कृति कला भन्ने कुरामा चाहिँ हात हालिदिइसकेपछि त्यहाँका बुद्धिजीवीहरूकै बिचमा टसल गइरहन्छ र अन्ततः नेपाली भाषा समाप्त भइसकेपछि यो रोमनाइज हुन्छ भन्ने ढङ्गले यसरी एउटा शक्ति लागेको थियो ती शक्ति मार्फत केही साथीहरू अब सदुपयोग नभनौँ उहाँहरूको प्रयोग हुनुभयो त्यसमा चाहिँ शिक्षा मन्त्रालयका केही साथीहरू पनि पर्नुभयो एकचोटि तत्कालीन शिक्षा मन्त्रीले नै त्यो सदर गरिसकेपछि आएर मैले गल्ती गरेछु भनेर दिननाथ शर्माजीले पनि भन्नुभयो पछि हाम्रै समितिमा अहिले पनि हुनुहुन्छ उहाँ भनिसकेपछि यो कस्तो भने केही मान्छेहरू प्रायोजित रूपमा त्यसमा लागेर नेपाली भाषालाई बिगार्दिने र तिनीहरूलाई उपयोग गर्नलाई केही अन्य तत्त्वहरू त्यसमा लाग्ने भयो यो दुर्भाग्यपूर्ण कुरा हो भाषा भनेको चाहिँ साधारण हिसाबले हेर्दाखेरि साधारण बुझाइले बुझ्दाखेरि एउटाले भनेको कुरा अर्काले बुझ्ने हो होइन अब जस्तै यहाँ आयो विद्यालय र विद्यालय होइन अशुद्ध भयो आधा द काटेको होइन त्यो आधा काटेको विद्यालय र पुरा त्यो सही तरिका जुन मानिएको छ मानक विद्यालय छ त्यसको त्यो तरिकाको युज गर्दाखेरि त्यसको प्रयोगले
घाटा चाहिँ के हुँदो रहेछ हाम्रो राष्ट्रिय भाषा? त्यो त सम्पूर्ण तहस हुन्छ नि। यो नेपाली भाषाको अलिकति यहाँ सन्दर्भ जोड्नु के छ भने यो देवनागरी लिपिको कुरा हो। यो भाषा सबभन्दा पहिला लिपि हुन्छ। देवनागरी लिपि भनेको धेरै पुरानो लिपि हो। यो अहिले नेपालीमा मात्रै होइन, त्यो हिन्दीमा, अरूमा, मराठीमा, उर्दूमा, यी विभिन्न मैथिली इत्यादि भाषाहरूमा जुन हामी कख भन्छौँ नि देवनागरी लिपि, यो प्रकारले चल्ने जति भाषामा सबैतिर यस्तो हुन्छ। अब हाम्रो विद्या काटिने बित्तिकै उता विद्यापति काट्नुपर्ने हुन्छ। पुरानो धर्मग्रन्थहरू, शास्त्रहरू सबै परिवर्तन गर्नुपर्ने हुन्छ। द्वन्द्व लेख्दा द खुट्टो काटेर द भन् दब त्यो उच्चारण गर्न पनि नसकिने स्थिति हुन्छ। त्यसो हुनाले यो त एउटा भाषाको मानक रूप हुन्छ नि। जस्तो एकचोटि अमेरिकामै पनि तपाईँलाई थाहा छ, यो विविधता आयो, यसलाई एकरूपता ल्याउँ भनेर गर्न खोज्दाखेरि व्हाइट हाउसले पनि गर्न सकेन। त्यो भाषा त त्यसरी प्रयोग हुने हो। कतिपय अमेरिकी अङ्ग्रेजी र ब्रिटिस अङ्ग्रेजी भनेर अहिले पनि भिन्नताहरू छन्। केही स्पेलिङगत भिन्नताहरू, त वर्णविन्यासगत भिन्नता। त्यसो भने त्यो भनेको भाषाको सम्पत्ति हो क्या। भाषाको पहिचान भनेकै त्यही वर्णविन्यासमा त्यसको विशेषता भनेकै त्यसैमा अडेको हुन्छ। जे लेख्दा पनि हुन्छ भन्ने कुरा होइन क्या त्यो। जस्तो जोड्दा र नजोड्दाखेरि नि, जस्तो तपाईँको नाम रामप्रसाद खान्छ, एकै ठाउँमा लेख्नुहोस् अनि राम प्रसाद खान्छ भन्नुहोस्, कति अर्थ फरक हुन्छ मैले व्याख्या गर्नै पर्दैन नि, होइन? त्यसो हुनाले यो त एउटा नम्स हुन्छ। यसको मानक भनेकै त्यही रूप हो। अत्याधिक मान्छेले प्रयोग गर्छन्। त्यसलाई पछिल्लो समयमा विभिन्न केही भाषाविदहरूले त्यसलाई एकीकृत गरेर कोषमा व्यवस्थापन गर्छन्। कुरा चाहिँ यसो हो। ओके, उनीहरूले लेख्न सजिलो भएर विद्यालय त्यसो सजिलो कुरा होइन। वर्णको कहाँ सजिलो अप्ठ्यारोको प्रश्न भन्न मिल्छ यहाँ? खुट्टो काट्दा उहाँले त के भन्नुभएको थियो भने प्रविधि मैत्री बनाउनलाई, यो सुन्दर बनाउनलाई भनेर यस्ता कुतर्कहरू प्रस्तुत गर्नुभएको थियो। यो बेकारको कुरा हो। यो सुन्दर खुट्टो काट्दा कहाँ सुन्दर हुन्छ? त्यसो हुनाले मैले उतिखेर पनि भनेको थिएँ खुट्टो काट्दा सुन्दर हुन्छ भने त खुट्टो काट्नेका पनि त खुट्टा छन् नि भनेर पनि मैले त्यतिखेर भनेको थिएँ। अलिक कडै रूपमा त्यो प्रस्तुत हुनु परेको थियो। हामीलाई यो विभिन्न पटकमा मन्त्रीहरूसँग, पाठ्यक्रम विकास केन्द्रका पदाधिकारीहरूसँग कुराकानी गर्दाखेरि सर यत्रो धेरै नोक्सान हुन्छ, अब 2 अरब 4 अरब नोक्सान हुन्छ, यो हुन्छ इत्यादि पनि भन्नुभएको थियो। यस्ता धेरैको सन्दर्भहरू छन्। त्यसो हुनाले यो त खुट्टो काट्दा र नकाट्दा के फरक पर्छ भन्ने नै होइन। त्यसो गरेपछि त हरेक चिजको एउटा वर्ण भन्ने कुरो त्यो एउटा समयक्रममा निर्धारण हुन्छ र त्यो दिनदिनै परिवर्तन हुँदैन। परिवर्तन आफै हुन्छ, कसैले परिवर्तन गरेर गरिँदैन। तलथपली हो भन्ने तपाईँले पढ्नुभयो कि पढ्नु भएन थाहा छैन मलाई, मैले पढेँ तर अहिले छैन। तर कुनै मन्त्रीले आएर तलथपली वा चाहिँ यो मितिदेखि हटाइदेऊ भनेर निर्णय गरेको होइन नि, त्यो आफसे आफ हट्छ। रिब हो, त्यो दीर्घ रिब हो। यस्ता कतिपय शब्द, कतिपय वर्ण चाहिँ प्रयोगमा नआउने भइसकेपछि आफै हट्दै जान्छन्। त्यो स्वाभाविक रूपमा परिवर्तन हुन्छ। भाषा परिवर्तनशीलो स्थिर रहनुपर्छ भन्ने हाम्रो मान्यतै होइन। तर जबरजस्ती भत्काएर बिगार्ने काम चाहिँ कदाचित गर्नु हुँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिकोण हो। त्यो जसरी ओ बिलाउँदै गयो, हजुर, होइन, प्रयोगबाट, हजुर, त्यसरी नै यो अशुद्ध विद्यालय लेखिएको कुरा, यो एउटा उदाहरणको कुरा गर्दैछु। यो पनि त्यो सुनियोजित बिगार्न खोजिएकाले त्यही गर्न खोज्या हुन्। क्रमशः यसमा त धेरै स्टेप गरे क्या। एक ठाउँमा एकजना मान्छे बस्ने, त्यहाँ अलिकति बिगार्ने, अनि त्यहाँ विश्वविद्यालयले गरिसक्यो, ल अब स्कुलले गर्नु पर्यो भनौँ, त्यहाँ जाने, फेरि त्यहाँ बिगार्ने, अनि उता एकाडेमीमा जाने, कोर्समा त्यहाँ पनि बिगार्ने। यो एउटा प्रायोजित रूपमा गरिएको थियो। तर त्यो गर्ने बित्तिकै हाम्रो पहिचान भनेको नि हामी राई, लिम्बू, तामाङ, अरू विभिन्न भाषीहरू, हामी विभिन्न भाषीहरू छौँ। नेपाल भनेको बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। ती सबैले आफ्ना आफ्ना भाषा प्रयोग गर्दाखेरि एकले अर्काको भाषा बुझ्दैनन्। तर साझा भाषा भनेको नेपाली भाषा हो। नेपाली भाषा सबैले बुझ्छन्। त्यसो हुनाले हामी त जहाँ पनि संसारभरि हेर्नुहोस्, तपाईँहरू यहाँ अमेरिकामा बस्नु भएको छ, यहाँ विभिन्न जाति विभिन्न हुनुहुन्छ, तर सबैले प्रयोग गर्ने भाषा के हो भन्दा नेपाली भाषा हो। अब नेपाली भाषा अमेरिका जस्तो राज्यले, अमेरिका जस्तो विकसित मुलुकमा, यो सियाटल राज्यमा हाम्रो त्यहाँको कमिसनर मोहन गुरुङजीको सक्रियतामा त्यहाँ +2 सम्म चाहिँ 4 क्रेडिट को मान्यता प्राप्त भएको छ। यो त बहुत गौरवको कुरा हो। अब यहाँ भर्जिनिया राज्यमा चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ नेपालीमा लेख्ने, नेपालीमा जाँच दिन पाउने यस्तो व्यवस्था गरिएको छ। अनि यी सारा पाठशालाहरू जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका माध्यमबाट, अरू विभिन्न सङ्घ संस्थाका माध्यमबाट, व्यक्तिगत माध्यमबाट पनि विभिन्न पाठशालाहरू निर्माण गरिएका छन्। नेपाली भाषा जगेर्ना गर्न खोजिराखेको छ। बाहिर विदेशमा बसेर चाहिँ त्यसलाई जगेर्ना गर्न खोजिरहेको छ, आफ्नै देशमा बसेर चाहिँ त्यसलाई बञ्चरो हान्ने प्रयत्न गरिएको छ भने यो त दुर्भाग्यपूर्ण हो नि रामजी। कुरा यसरी बुझ्नुपर्छ हामीले। ओके, म अलिकति सन्दर्भलाई अलिकति बङ्ग्या मैले। हजुर, विदेशमा नेपाली भाषामा पढ्न पाइने व्यवस्था मोहन गुरुङ सरले गर्नुभयो। असाध्यै सबै नेपालभरि अथवा विदेशमा रहने नेपालीहरूले पनि असाध्यै यो कुरालाई समर्थन गर्नुभयो, सराहनीय काम हो भनेर प्रशंसा गर्नुभयो। र कतिपय ठाउँमा नेपालीमा जस्तै लाइसेन्स लिने व्यवस्था गरिँदैछ। यो कतिको जरुरी कुरा छ यो?
होइन यसो छ नि, जरुरी त कस्तो हुन्छ भने नि, जहाँ नेपालीहरू धेरै बसोबास गर्छन्, नेपालीहरूले चाहिँ त्यहाँ आफ्नो भाषाको माग गर्नु, आफ्नो पहिचानको माग गर्नु हो क्या वास्तवमा। त्यो भाषा भनेको त्यो बाई बर्थ, त्यो ब्लडमा, त्यो मुटुमा हुनुपर्ने चिज हो क्या। त्यो चाहिँ जस्तो अहिले तपाईँ यहाँ अमेरिका आएर बसेको 30औं वर्ष भइसक्यो, तपाईँले आजसम्म अङ्ग्रेजीमा सपना देख्नु भएको छ? तपाईँ त सधैँ नेपालीमा सपना देख्नुहुन्छ। त्यसो त्यो पहिचान हो क्या वास्तवमा। त्यस हिसाबले आफ्नो पहिचान गुमिसकेपछि त सकिगयो नि, केही पनि बाँकी रहेन। त्यसो दोस्रो पुस्तामा चाहिँ नेपाली भाषा संस्कृति यो जगेर्ना गर्नुपर्छ भनेर जुन अहिले संसारभरि साथीहरू लागिरहनु भएको छ, हामी पनि लागिरहेछौँ। यो हो महत्त्वपूर्ण पाठ भनेको। आफ्नो चिजै गुमाएपछि त सकिगयो नि। त्यसो आफ्नो प्रविधि मैत्री बनाउने भन्छ। कम्प्युटरले भाषा बनाइदिए कि भाषाको प्रकृति अनुसार कम्प्युटर बनाउने? कम्प्युटर त जे गर भनौँ त्यही गर्ने त हो नि। विद्या लेख्दाखेरि त्यो देह पनि छ, खुट्टो काट्नुपर्छ भन्ने छ र हो? यो हो क्या कुरा भनेको। एकदम खुसीको कुरा हो। हजुर। मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष प्रोफेसर डाक्टर खगेन्द्र लुइटेलज्यूसँग कुरा गर्दै जाँदाखेरि आफ्नो देशको संस्कार संस्कृति पनि भाषा जस्तै महत्त्वपूर्ण कुराहरू हो। यो प्रदेशमा पनि जोगाएर राख्नु हाम्रो मान्यता हो र जोगाउनु पर्छ पनि। हामी आफ्नो देश अनेक कारणले या भनौँ या व्यवस्थाले आफ्नो देश छोडेर परदेश भूमिमा जीवन बिताइरहेका छौँ। त्यसमा हामीले यहीँको संस्कारसँग हामी मिक्स भएर जान पनि सक्दैनौँ नि, होइन? हाम्रा छोराहरू पङ्क भनेर कपाल माथि माथि जुरेली बनाएर हिँडेर, छोरीले मिनी स्कर्ट लाएर हिँडेर पनि डिस्को गएको, छोराछोरीले खोज्दा डिस्को गएर खोज्नु पनि पर्ने अवस्था आउन सक्थ्यो। तर हामीहरूले नेपालको संस्कार बचाएर राख्ने प्रयत्न गरिरहेका छौँ। प्रदेशमा अमेरिकाको कुरा गरौँ या अरू जुनसुकै विदेशको कुरा गर्दा पनि सबै लागि परेका छौँ। र अहिले पछिल्ला दिनहरूमा आएर नेपाली भाषाप्रति पनि त्यत्तिकै चासो राखेर विभिन्न सरकारी निकायहरूमा अथवा विद्यालयहरूमा पनि, अमेरिकाको विद्यालयहरूमा पनि नेपाली भाषा पढ्न पाउने यो कसरत हुनुभएको छ। यसमा धेरै खुसी लाग्छ। अब एउटा कुरा भन्दै, शुद्ध नेपाली भाषालाई शुद्धता पार्दाखेरि हाम्रो पहिचान, शुद्ध पहिचान, खाटी पहिचान बच्छ। एकदम पक्का। यो बदलिँदो दुनियाँ छ नि, बदलिँदो दुनियाँमा हामी पनि अलिकति मोडर्नाइज हुँदा के हुन्छ? होइन न, मोडर्नाइज हुनु हुँदैन भन्ने होइन। समयक्रम अनुसार चाहिँ शब्दहरू परिवर्तन हुँदै जान्छन्, विभिन्न ढङ्गले जाँदै गइन्छ। हाम्रो जसरी लवाइमा परिवर्तन हुन्छ, खवाइमा परिवर्तन हुन्छ, भाषामा पनि परिवर्तन हुन्छ। भाषा परिवर्तनशील हो, तर परिवर्तनका नाउँमा, जस्तो मान्छेको परिवर्तनका नाउँमा चाहिँ नाक काटिदिने, खुट्टो काटिदिने यो परिवर्तन होइन नि। त्यसैले परिवर्तन हुनुपर्छ, तर विज्ञानसम्म ढङ्गले समयक्रममा आफै परिवर्तन हुनुपर्छ। जबरजस्ती परिवर्तन गर्न मिल्दैन। कुनै सरकारी मन्त्रीको तोक आदेशमा या कसैको राज्यको कुनै एउटा पाठ्यक्रम विकास केन्द्रको कुनै एउटा व्यक्तिको लहरमा चाहिँ यो यसरी परिवर्तन, जबरजस्ती परिवर्तन गरेर भाषाको चिरहरण गर्न पाइँदैन भन्ने मात्रै हाम्रो स्पष्ट दृष्टिकोण हो क्या। कुरा यसरी बुझ्नुपर्छ। अशुद्ध पाठ्यक्रमहरू बजारमा गइसकेको थियो, गइसकेको होइन। यो त 8-10 वर्ष पढाइ भइसकेको थियो। यो त तपाईँले त अनौठो मान्नुहुन्छ। संसारमा मानक मानिएको सरकारी तवरबाट छापिएको शब्दकोश खारिज गरेको त्यही नेपालमा हो। नेपालमा 2072 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली विरल शब्दकोश अमानक ढङ्गमा छापेको थियो। त्यसलाई हामी सबैले चाहिँ त्यसलाई खारेज गऱ्यौँ र अहिले 75मा आएर त्यो अर्को छापि पनि सकेको छ। यो हो क्या महत्त्वपूर्ण कुरा भनेको। 8 वर्षसम्म हजुर अशुद्ध भाषा नेपालभरिका विद्यालयहरूमा पढाउँदै गइएको थियो र अहिले त्यो कुरा पत्ता लगाएर थाहा पाएर विभिन्न स्टेजका सङ्घर्षहरू गर्दै, आन्दोलनहरू गर्दै डाक्टर लुइटेल र उहाँका सक्रिय टिमहरू आज शुद्ध नेपाली भाषा पुण्य काम गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। यो त्यति सजिलो काम पक्का पनि थिएन होला। होइन, एकदमै थिएन। यसमा अलिकति मैले थप्नु के पर्छ भने, जस्तो हामीले सुरुदेखि 8-9 वर्षसम्म के हेरेर बस्यौँ त भनेर पनि सुरुमा प्रश्न गरेका थिए। हामी के हेरेर बसेका होइनौँ। हामीले त्यतिखेरदेखि कडा निगरानी राख्यौँ, तर त्यतिखेर हाम्रो अलि समूह अलि मिलेन, अलि व्यवस्थित भएन। पछि हामीले यो सञ्जाल गठन गरेर त्यसलाई व्यवस्थापन गऱ्यौँ। त्यसमा नेपाली केन्द्रीय विभागका साथीहरूले सबैले साथ दिनुभयो, बाहिरका विश्वका संसारका सबै साथीहरूले साथ दिनुभयो। त्यस हिसाबले हामी गएका हौँ। हामीले विरोध चाहिँ सुरुमै गरेका हौँ, यो गर्न मिल्दैन, भाषाको चिरहरण गर्न पाइँदैन भनेर हामीले भनिराखेका हौँ। र यसको लगत्तै अर्को एउटा कुरा मैले तपाईँलाई के भन्नुपर्छ भने, जस्तो अहिले हाम्रो विद्यालय त चाहिँ 1 देखि 12 सम्म पुर्याइयो।
र त्यसमा हामीलाई आपत्ति छैन। तर 1 देखि 12 पुर्याउँदाखेरि 1 देखि 10 सम्म चाहिँ अनिवार्य नेपाली 100 पूर्णाङ्कको पढ्नुपर्ने र 11 र 12 मा चाहिँ टुक्र्याएर त्यसलाई 50 को गर्ने या 50 को गर्ने या हटाउने इत्यादि भन्ने खालको कुरा पनि आयो। त्यसलाई हामीले गर्न दिएनौँ। हाम्रा एमफिलका विद्यार्थीहरू अरू विभिन्न नेपाली भाषा बचाउ अभियान इत्यादि नेपाली यसरी पनि गठन गरेर विद्यार्थीहरू पनि आए, सबै हामी लाग्यौँ र अन्त्यमा नेपाल सरकारसँग हामीले त्यो कायम गरेरै छोड्यौँ र अहिले 11 र 12 मा पनि 100 पूर्णाङ्कको 3 क्रेडिट आवरको नेपाली विषय पठन पाठन हुन थालेको छ। यहाँ के थियो भने अलिकति षड्यन्त्र, वर्णविन्यास त सच्याइ अब विषय नराखिदिएछ त सकिगयो नि भन्ने ढङ्गले ती साथीहरू गएका थिए। के मान्छेहरू, मैले अब यहाँ नाम चाहिँ लिन, तर लिनुपर्ने दिन बडा दुर्भाग्यपूर्ण ढङ्गले लिन्छु। म एकदम इरिटेट पनि भइसकेको छु अहिले। र यो गरिसकेपछि अब 11-12 मा यो लागू भइसकेको छ। अहिले पछिल्लो समयमा म यहाँ अमेरिका आएको जुन केही हप्ता भयो, मलाई साथीहरूले खबर गरिरहनु भएको छ, विभिन्न सञ्चारमा पनि आइराखेको छ। त्यो पाठ्यक्रम विकास केन्द्रमा एउटा भाषा आयोग भन्ने छुट्टै बनाएर त्यसमार्फत चाहिँ फेरि भाषा बिगार्ने षड्यन्त्र हुँदैछ। र हिजो जसले बिगारेको थियो केही मान्छेलाई त्यहाँ नेतृत्वमा ल्याएर यो काम गर्न शिक्षा सचिव लगायतका केही मान्छेहरू लागिराखेका छन् भन्ने हामीलाई सूचना प्राप्त छ। र यसमा हामीले कडा विरोध गरिसकेका छौँ। हाम्रो सञ्जालका साथीहरूले उहाँबाट पनि विरोध गरिसकेका छन्, हामीले यहाँबाट विरोध गरेका छौँ। यदि यो हो भने, यो यसो गर्न खोजिएको हो भने शिक्षा सचिवलाई त्यो नैतिक अधिकार छैन। हिजो पाठ्यक्रम विकास केन्द्रमा बस्दाखेरि उहाँले बिगार्नु भएकै थियो, तर हामीले त्यसलाई आज चुप लागेर उहाँ बस्नुभएको हुनाले क्षमा दिइसकेका थियौँ। अब यदि शिक्षा सचिवकै पदमा बसेर यस प्रकारको फेरि नेपाली भाषा बिगार्ने प्रयत्न गर्नुहुन्छ भने त्यो नेपाली जनसमुदायले, संसारभरका नेपालीले उहाँलाई क्षमा दिने छैनन् र त्यो पदमा, त्यो कुर्सीमा बस्न उहाँ लायक हुनुहुने छैन। र म चेतावनी पनि दिन्छु मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्षको हिसाबले, यस्तो काम हो भने तुरुन्त बन्द गर्नुहोस्। यदि बन्द गर्नु भएन भने हामी यस्तो सशक्त आन्दोलन गर्छौँ, तपाईँ त्यहाँ टिक्न सक्नुहुन्न। यो बारेमा स्पष्ट हुनुहोस्, अरू साथीहरू पनि सतर्क हुनुहोस्। नेपाली भाषा बिगार्न हाम्रो पहिचान हो, आधारभूत रूपमा संसारमा जहाँ बसे पनि हामी नेपाली हौँ। नेपाली भाषा हाम्रो खास पहिचान हो, संस्कृति हाम्रो पहिचान हो। त्यसलाई निमिट्यान्न पार्न हामी कुनै पनि हालतमा दिँदैनौँ। एउटा शिक्षा सचिव होस् कि शिक्षा मन्त्री होस् कि अर्को कुनै पदमा बसेको मान्छे होस्, यो कुरा महत्त्वपूर्ण होइन। तपाईँहरूको पद भनेको गएर केही फरक पर्दैन। नेपाली भाषा, नेपाली संस्कृति गयो भने हाम्रो पहिचान गुम्छ। यो गुम्न हामी कुनै पनि हालतमा दिँदैनौँ। तपाईँहरूलाई हामी अहिले आग्रह गरिराखेका छौँ। यदि आग्रह मान्नुहुन्न भने तपाईँहरूलाई हामी चेतावनी दिन्छौँ कि यस्तो काम बन्द गर्नुहोस्। दर्शकवृन्द, आज मलाई असाध्यै खुसी लागेको छ। खुसी यस अर्थमा लागेको छ, हामी परदेशमा 7 समुद्र पारीको बिरानो मुलुकमा पनि हामी नेपालका चाडपर्वहरू मनाउँछौँ। चाडपर्व मनाउन जाँदा त्यो समय अनुसारका पहिरनमा हामी उपस्थित हुन्छौँ। नेपाली मन छुने नेपाली गीतहरूमा हामी छम नाचेका हुन्छौँ। नेपालीमा हामी आपसमा कुरा गर्छौँ। यो परिवेशमा हामी बस्दा नेपालका मन्त्रीका सचिव उहाँको कुरा अनुसार सचिव लेभलको मान्छेले नेपाली भाषा बिगार्नमा उहाँ लागिराख्नु भएको छ। कुन प्रलोभनमा लाग्नु भएको छ त्यो मैले अलि निहाल्न छैन। पक्का पनि बिना प्रलोभन नेपाली आमाको मन दुखाउन उहाँले चाहनुहुन्न होला। उहाँ प्रलोभनकै कारण हो मलाई लाग्छ। यसको कारण चाहिँ हामी यसरी आफ्नो नेपाल र नेपाल देश, नेपाल संस्कार, संस्कृति, भाषाप्रति हामी यहाँ यति सचेत भएर, यति गम्भीर भएर लागिरहेको बेलामा नेपालका मन्त्री स्तरीय मान्छे या मन्त्रीका सचिव लेभलका मान्छेहरू वा अन्य कुनै मान्छेहरू विदेशीको अथवा स्वदेशी कसैको प्रलोभनमा आएर यसरी भाषा बिगार्नु यो एकदम दुःखलाग्दो कुरा हो। र यस्तो दुःखलाग्दो कुरालाई पहरेदारको रूपमा, आन्दोलनको रूपमा आफ्नो समय निकालेर यसरी आन्दोलनमा उत्रेर विश्वभरिका मान्छेहरूको साथ उहाँलाई गएको छ। उहाँहरूले विश्वभरिका नेपाल प्रेमी मान्छेहरूको इच्छा पुरा गरिदिनु भएको छ र उहाँ यति लागिदिनु भएको छ। यसमा उहाँ धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। उहाँ मात्र नभएर त्यो टिमका समस्त टिम मेम्बरहरूलाई मैले यही बिआरटी नेपालको स्क्रिनबाट धन्यवाद टक्राउन चाहेँ। र मैले अब अलिकति यस विषयलाई अलिकति टर्न गर्न चाहेँ फेरि। हजुर, डाक्टर खगेन्द्र प्रसाद लुइटेल उहाँ साहित्यिक जगतको पनि चिर परिचित नाम हो। म आफै पनि उहाँ जस्तो गहनशील व्यक्ति, वेटी पर्सनको संलग्नता भएको हुँदाखेरि नेपाली साहित्य
पहिलाको जमानाको जस्तो कमिज सुरुवाल ल एउटा झोला भिरेर चप्पलले पिटी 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 पारेर हिँड्ने काम नगर्ने कमजोर अवस्थाका कविहरूको पहिला कवि भनेर त्यसरी बुझिन्थ्यो। तर अहिलेका दिनहरूमा यस्ता विद्वत वर्गहरू पिएचडी गरेका धेरै मान्छेहरू हुनुहुन्छ। यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालमा धेरै जसो अति नै उच्च स्तरीय विद्वानहरू हुनुहुन्छ। यसमा मलाई थाहा भएको कुरा हो। यस्ता व्यक्तिहरू लागेर हाम्रो भाषा बचाउने कोसिस गरिदिनु भयो। यसको लागि फेरि मैले सबैजनालाई धन्यवाद दिन चाहेँ। अब यहाँको साहित्यप्रतिको संलग्नता कस्तो रहेर कसरी र कहिलेबाट सुरु भयो मलाई अलिकति बताइदिनुहोस्। अब यस्तो भयो, यो साहित्य भन्ने कुरो चाहिँ म जबरजस्ती यतातिर लाग्छु भनेर लाग्ने चिज होइन। म विद्यालयमा पढ्दैखेरिदेखि पनि केही कविताहरू लेख्दो रहेछु। ती कविता भएछन् पछि। त्यतिखेर कविता भन्ने खासै नबुझ्दै पनि लेखिएको थियो र यो चाहिँ 30 को दशकको सुरुतिरदेखि त्यतिखेरदेखि अलि तलै क्लासमा पढ्दाखेरि लेख्दै गएँ। अलिअलि त्यतिखेर लेख्यो, अनि अलि पछि गयो र जब मैले एमए पास गरेँ र मेरो लेखनले चाहिँ त्यतिखेर म अङ्ग्रेजीको शिक्षक थिएँ, तपाईँलाई यो कुरा नि बताइदिउँ। र सबभन्दा पहिला मेरो किताबकै रूपमा भन्नुहुन्छ भने द गाइड, आरके नारायणको द गाइड भन्ने उपन्यास चाहिँ अङ्ग्रेजीबाट नेपालीमा अनुवाद भएर जापानिज टोयोटा फाउन्डेसनले त्यतिखेर मलाई अनुवाद गराएको थियो र त्यो छापिएको थियो। त्यस पछाडि युनिभर्सिटीमा प्रवेश गरेँ, विभिन्न आउँदै गएँ। त्यस हिसाबले यो समालोचनाका किताबहरू थुप्रै छापिए, पाठ्यपुस्तकहरू थुप्रै छापिएका छन्, लेखहरू प्रशस्तै छन्, निबन्धहरू छन्, अब विभिन्न पत्र पत्रिकामा छापिएका छन्। त्यसो हुनाले त्यो परिस्थितिले म यो पेसाको हिसाबले पनि एकातिर समालोचना लेख्न बढी क्रियाशील भएको हुँला। तर पेसाले मात्रै चाहिँ म अरू प्राध्यापन पेसामा लागेका थुप्रै साथीहरू हुनुहुन्छ, पेसाले मात्रै लाग्दैन। त्यो प्राकृतिक रूपमा कुनै एउटा नैसर्गिक क्षमता पनि प्रतिभा पनि हुनसक्छ। त्यसलाई प्रतिभा र व्युत्पत्तिलाई मिलाएर पनि हुनसक्छ, विभिन्न अभ्यास गरेर पनि हुनसक्छ। साहित्य भनेको प्रतिभा, व्युत्पत्ति र अभ्यासबाटै सिर्जना हुने हो। यी तिनटैलाई मिलाएर अगाडि बढेको हुनुपर्छ, म त्यही चाहन्छु। अब मेरा किताबहरू संसारभरि जहाँ पनि नेपाली पठन पाठन हुने ठाउँमा जहाँ पनि पढाइ हुन्छन्, सबैले राम्रै मानेका छन्। मलाई मन नपराउने मान्छेहरूले गाता लाएर भए पनि मेरा किताब पढेका छन्, खुसी लाग्छ। मन पराउनेले त पढिहाल्छन्। त्यस कारणले अब अहिले चाहिँ यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालमा केन्द्रित भएर यो 2-3 वर्ष काम गर्दाखेरि चाहिँ मेरा कतिपय काम चाहिँ अलि व्यक्तिगत काम भन्नुहोस्, कतिपय किताबहरू अर्को संस्करण निकाल्नुपर्ने, विद्यार्थीहरूले भनिराखेका हुन्छन् यो किताब पाइँदैन सर भनेर। तर त्यो मैले अब ल्याउन सकिराखेको छैन। त्यो पार्ट चाहिँ एउटा छ। तर पनि म ती किताबहरूभन्दा यो पहिला भाषा रहे मात्रै नै मेरा किताबको महत्त्व हुन्छ भन्ने पक्षको हिसाबले म यसमा केन्द्रित भएर। भाषा रहेन भने त्यो किताबले लेखेर केही पनि हुँदैन। हेर्नुहोस्, एकदम राम्रो कुरा। फेरि जस्तो अर्को एउटा कुरा, तपाईँहरू बाहिर विदेशमा बसेर चाहिँ एकदम मिलेर बस्नु भएको छ, एकदम सबै एकअर्कामा मिल्नुहुन्छ, यो कुरा होइन, यो गलत कुरा म भन्दिनँ। यहाँ नेपालकै राजनीतिक दलको प्रभाव यहाँ पनि छ, अनेक दलका भातृ सङ्गठनहरू, अनेक विभिन्न नामबाट छन्, त्यो मलाई थाहा छ। तर कम्तीमा एउटा साह्रै खुसीको कुरो के हो भने नेपाली भाषा र नेपाली संस्कृतिप्रति चाहिँ विमति छैन। हरेकका घरमा म अमेरिकामा अथवा बेलायतमा अरू युरोपका जुन देशमा जान्छु, उता हेलोविन पनि मनाइराखेका हुन्छन्, उता थ्याङ्क्स गिभिङ पनि मनाइराखेका हुन्छन्, यता तीज पनि मनाइराखेका हुन्छन्, दसैँ कार्यक्रम, तिहार कार्यक्रम। हेर्नुहोस्, अस्ति कोलोराडोमा दसैँ तिहार कार्यक्रम भयो, त्यहाँ गरियो, एलएमा गरियो, अरू विभिन्न ठाउँमा गरियो। हरेकका घरमा चाहिँ हाम्रा जुन धर्मशास्त्र अनुसारका देवी देवताहरू स्थापना गरेर हरेक दिन पूजा गरेको देखिन्छ, सूर्यलाई अर्घ चढाइराखेको देखियो। यी विभिन्न हामी गयौँ उहाँ के अरे सेन्ट फ्रान्सिस्को, त्यहाँ हेरौँ त्यस्तै छ। तपाईँको घरमा अर्कोको घरमा त्यो भनेको चाहिँ आफ्नो पहिचान तपाईँहरूले सँगै राख्नु। तपाईँहरूको तन चाहिँ यहाँ छ तर मन चाहिँ त्यहीँ छ भन्ने कुराको ज्वलन्त प्रमाण हो क्या। त्यो मन तपाईँहरूले जुन नेपालप्रति खनाउनु भएको छ। यहाँ विभिन्न झगडा गरेर हरेक विषयमा झगडा हुन्छ, मलाई थाहा छ। मैले भन्ने गरेको छु, तपाईँहरू सकेसम्म मिलेर बस्नुहोस्। सबै नेपालीहरू मिल्न सक्नुहुन्न भने कमसेकम झगडा चाहिँ नगरिकन बस्नुहोस् है भन्ने गर्छु म। भरसक मिलेर बस्नुहोस्, नभए झगडा चाहिँ नगर्नुहोस्। तर सबै थोकमा कच्याकुचुक गऱ्यो भने यो नेपाली भाषालाई नाश गर्नुपर्छ, नेपाली संस्कृति खतम पार्नुपर्छ भन्ने कसैको पनि दृष्टिकोण छैन। त्यही हो नेपालप्रति यहाँका सम्पूर्ण विदेशमा बसेका नेपालीहरूको सबभन्दा ठुलो कर्म, सबभन्दा ठुलो धर्म यो हो। यो निर्वाह गरेकोमा म साह्रै खुसी छु। म तपाईँहरूप्रति अत्यन्त कृतज्ञ छु। यसकै उपज हो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उत्पत्ति भएको। अब यस्तो छ,
यो अलिकति फरक कुरा के हो भने यो मानक नेपाली भाषा भनेको अहिले पछिल्लो समयमा हामीले गरेको हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको 1991 मा गरिएको हो। तर खास कुरा चाहिँ के हो भने त्यहाँ त्यतिखेर यहाँ आएर बसेकाहरूलाई नेपाली भाषा साहित्यमा केही गर्ने एउटा संस्था चाहिन्छ भन्ने बोध गरेर उहाँहरूले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना गर्नुभएको हो। अब यसले रजत जयन्ती पनि मनाइसकेको छ। यसले पनि साहित्यको विस्तारमा नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणमा बहुत ठुलो काम गरिराखेको छ, त्यो हामीले देखेका छौँ। तर यहाँ अलिकति बुझ्नुपर्ने कुरा के हो भने हाम्रो काम चाहिँ भाषा केन्द्रित मानक नेपाली भाषाको जगेर्ना गर्नु र त्यसको जुन मूल स्वरूप हो त्यसलाई कायम गर्नु हो भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्योभन्दा म त्यसमा पनि संलग्न मान्छे भएको हिसाबले त्यसको चाहिँ नेपाली भाषाभन्दा नेपाली साहित्यलाई बढीभन्दा बढी संसारका विभिन्न मुलुकमा प्रचार प्रसार गर्ने, विस्तार गर्ने, विभिन्न अनुवादका माध्यमबाट विभिन्न ढङ्गबाट गर्ने त्यो काम हो। त्यसो हुनाले यी दुईटाको बिचमा कुनै वैरभाव छैन। यी हामी सबै भनौँ न, तपाईँ अनुशासनको बिओटी मेम्बर पनि हुनुहुन्छ, तपाईँ मानक नेपाली भाषाको यो अन्तर्राष्ट्रिय सञ्जालको बिओटी मेम्बर हुनुहुन्छ, हाम्रो यताका अरू साथीहरू अधिकांश साथीहरू हाम्रो सदस्य हुनुहुन्छ। त्यसो हुनाले यो एकअर्काको प्रतिस्पर्धी संस्था होइन कि यो चाहिँ भाषा र साहित्य हाम्रो पहिचान हो। भाषालाई मानकीकरण गर्नुपर्छ भनेर मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल लागेको छ र त्यसै अनुरूपको साहित्यलाई चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज लागेको छ। भनिसकेपछि एकअर्कामा यो अत्यन्त निकट सम्बन्ध भएका संस्था भएनन् र प्रष्टै छ नि। यदि दर्ताकै हिसाबले भन्यो भने यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जाल नेपालमा दर्ता गर्नु पर्यो, किनभने त्यहाँबाट बिगार्ने काम हो। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अमेरिकामा दर्ता भयो, किनभने विदेशमा आएका नेपालीहरूलाई एउटा भाषा साहित्यको एउटा संस्था चाहिएको अनुभूति हो। त्यस हिसाबले गठन भएको हो। यो नेपाली साहित्यभित्र हजुर यो फिल्डमा हजुर अमानक त्यस्तो केही भेटिएछ? नेपाली साहित्यमा यस्तो छ, बिचमा केही साथीहरू प्रायोजित रूपमा केही पाठ्यपुस्तकहरू लेख्ने क्रममा अमानक वर्णविन्यास प्रयोग गरेर पाठ्यपुस्तक पनि लेख्नुभयो, केहीले ती सच्याउने काम पनि गर्नुभयो धेरैले, केहीले चाहिँ म सच्याउँदिनँ भन्नुभयो। हामीले सारा देशभरिबाट बहिष्कार पनि गरिदियौँ। त्यसो हुनाले त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ यतातिर बस्ने साथीहरूको व्यवस्था पनि म बुझ्छु। एक हप्ता जति नेपाल गयो अनि हतार हतार त्यही बेला किताब छाप्यो, सिडी बनायो, के बनायो, विमोचन गरायो, फुत्ता आयो। त्यसो गर्दाखेरि त्यो कहिलेकाहीँ उहाँहरू पनि मिसगाइडेड हुनुहुन्छ। त्यो अमानक वर्णविन्यासको प्रयोग गर्ने मान्छेका हातमा चाहिँ त्यो किताब पुग्यो भने त्यसका माध्यमबाट चाहिँ त्यो अमानक रूपमा छापिएको हुनसक्छ। अशुद्ध यसो क्या, अशुद्ध हुनु र अमानक हुनु भनेको फरक कुरा हो क्या। त्यो शुद्धता भन्ने कुरो चाहिँ प्रुफ रिडरको काम हो। मानक भनेको एउटा राज्यले, एउटा कोषले, त्यो आम पाठकले मानेको चिज हो क्या। त्यसो स्ट्यान्डर्ड ल्याङ्ग्वेज भनेको त्यो हो। जस्तो अङ्ग्रेजीको पनि त यही स्पेलिङ हुनुपर्छ भन्ने छ नि। BUK किन नभने त BOK बुक किन भन्नु पर्यो? त्यसो हुनाले एउटा टूले काम गर्दा गर्दै अर्को टू भन्ने दुईटा ओ भएको टू किन चाहिन्थ्यो त? त्यसो हुनाले यो भाषाको त यस्तो नेपाली भाषाको त अर्को गौरव गर्न लागेको विषय त के छ भने यति धेरै अनुकरणात्मक शब्द यस्ता छन् कि त्यो पहिचान छ क्या। खरायो बुरुको उफ्रियो भन्दाखेरि कुनै पनि अङ्ग्रेजीमा अनुवाद हुन सक्दैन। यस्ता जुरुक्क, थुचुक्क, मुसुक्क, भुतुक्क हेर्नुहोस् कस्तो भाषा छ। अनि यहाँ हेर्नु अङ्ग्रेजीमा फादर इन ल, मदर इन ल, ब्रदर इन ल, सिस्टर इन ल, यसरी इन ल जोड्नुपर्छ। हाम्रो त सासू, ससुरा, जेठी सासू, साली, भतिजी, भतिजो, यस्तो हाम्रो भाषा वास्तवमा भने सम्पन्न छ क्या। हामीले आफ्नो चिज नचिनेर या त्यसलाई चाहिँ अर्काको चिजलाई मन पराउने भएर यस्तो गरेका हौँ। यसको तात्पर्य फेरि यहाँ क्लियर हुनु जरुरी छ। हामीले अङ्ग्रेजीको विरोध गरेका होइन। अङ्ग्रेजी भाषा हामीलाई चाहिन्छ, अन्तर्राष्ट्रिय भाषा हो। तर अङ्ग्रेजी भाषा चाहिनुको अर्थ नेपाली भाषा चाहिँदैन भन्ने होइन। सबै भाषा, नेपालका राई, लिम्बू, मगर इत्यादि जुन जुन भाषाहरू छन्, बहुभाषा, यी सबैको विकास विस्तार हुनुपर्छ। र तीमध्येको जसले विस्तार गर्दै जान्छ, विकास गर्दै जान्छ, कोष छापिँदै जान्छ, साहित्य आउँदै जान्छ, त्यो मानकीकृत हुँदै जान्छ, त्यो अगाडि बढ्दै जान्छ, त्यसको विकास हुन्छ। कतिपय चाहिँ सामान्य ढङ्गमा बोलचालमा मात्रै सीमित रहेर समाप्त पनि हुन सक्छन्। यो स्थिति हो। तर एउटा नेपाली भाषाको समर्थन गर्नु, नेपाली भाषाको मानकीकरण गर्नुपर्छ भन्नु, अङ्ग्रेजीको विरोध गर्नु, अन्य भाषा नेपालमा भएका अन्य भाषाहरूको विरोध गर्नु पटक्कै होइन। यो कुरो केही साथीहरूलाई यो भ्रम छ भने म यसै मार्फत, तपाईँ मार्फत सबै साथीहरूलाई आग्रह गर्छु कि हाम्रो अङ्ग्रेजीप्रतिको विरोध होइन। अङ्ग्रेजी भाषा चाहिन्छ, तर अङ्ग्रेजी भाषा शुद्ध लेख्नुपर्छ भने नेपाली भाषा चाहिँ शुद्ध लेख्नुपर्छ कि पर्दैन? हाम्रो प्रश्न यो हो। किनभने अङ्ग्रेजी चाहिँ सानैदेखि शुद्ध लेख्नुपर्ने, स्पेलिङ अलिकति गल्ती भयो भने कानु खेल्नुपर्ने। तपाईँले पनि कति छडी खानुभयो होला गुरुहरूका, अब हामीले पनि त्यस्तो देख्यौँ। तर नेपाली भाषा चाहिँ ह्रस्व दीर्घ जे लेखिने हुन्छ त्यही हो। नेपाली भाषाको विशेषता भनेकै पदयोग, पदवियोग, ह्रस्व दीर्घ, श्रुति समा, भिन्नार्थक शब्दहरूको प्रयोग। फुल भन्दाखेरि फुलभन्दा नेपाली नजानेकै मान्छेले पनि ह्रस्व फुल लेख्यो भनेदेखि कुखुराको फुल अन्डा, अनि दीर्घ फुल लेख्यो भने त्यो फुल्ने फुल भन्ने स्वतः रूप बुझ्छ क्या। हो यस्तो प्रकारको श्रुति समा, भिन्नार्थक शब्दहरू यस्तालाई हामीले चाहिँ जोगाएर राख्नुपर्छ। त्यो हाम्रो पहिचान हो, त्यही हो अस्तित्व भनेको खासमा।
मानक नेपाली भाषा अभियानमा जे कुराहरूलाई अनुगमन गरिन्छ र कन्ट्रोल गर्न खोजिन्छ त्यो परिस्थिति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजभित्र हुने गतिविधिहरूमा फेला परेको छ। यस्तो छ, अब अलिकति मैले अघि पनि भने मानक नेपाली भाषा अन्तर्राष्ट्रिय सञ्जालको उद्देश्य भनेको चाहिँ यो भाषा बिगार्ने कुतत्त्वहरूलाई साइजमा ल्याएर नेपाली भाषाको मानकीकरण कायम गरिराख्ने भन्ने हो। त्यो कुतत्त्वहरू साहित्यमा आएका छन् कि छैन? साहित्यमा आक्रमण भएको छ, आउँछन्, यसो छ, आउन खोज्छन्। तर अब जुन यो भाषा नै मानकीकरण भइसकेपछि साहित्यमा मानक भाषाको प्रयोग गर्नै पर्छ। गरेनन् भने तिनीहरूको साहित्य कसैले पढ्दैन, त्यसै बहिष्कृत हुन्छन्। त्यसैले बहिष्कारै हुने गरी आउँछन् भने त त्यो त भिरबाट लड्नेलाई राम भन्न मात्रै सकिन्छ, काँधाल्न त सकिँदैन नि। कुरा यसो हो। नेपालमा विदेशमा बस्ने साहित्यकारहरू, मैले अर्को पनि एउटा इन्टरभ्यूमा यो कुरा निकालेको थिएँ, जब प्लेन चढेर आउनुहुन्छ उहाँहरू सुटकेसमा कपडाहरू लिएर आउनुहुन्छ, मनभित्र नेपाली साहित्य, कला, संस्कार र संस्कृति बोकेर आउनुहुन्छ, आफ्नो पहिचान नेपालीपन बोकेर आउनुहुन्छ। हो, त्यो एक्ज्याक्टली। कोही त्यहाँबाट खारिएका मान्छेहरू यहाँ आउनुभएको छ भने कोही कोरा मान्छे आएर यहाँ आएर खारिनु भएको छ, होइन? खारिनु भएको छ, कुनै खारिने क्रममा हुनुहुन्छ। खारिने क्रममा हुनुभएको मान्छेहरूको अवश्य पनि शुद्धाशुद्धि र यताउति कुराहरूको स्तर अवश्य पनि पुग्दैन होला, होइन? त्यसमा यो मानक नेपाली भाषाले कसरी कन्सिडर गर्छ त्यो कुरा? होइन, यसो छ, मानक नेपाली भाषाले त्यो अशुद्ध रूप र अमानक रूप अलि पृथक कुरा भने मैले यहाँ विदेशमा बस्ने साथीहरूको यो देख्छु म। वास्तवमा उहाँहरू किताब लेख्न हतारिनुहुन्छ अथवा त्यो पनि काम समय निकालेर गर्नुपर्छ, त्यो अप्ठ्यारो छ, केही दिन नेपाल गएका बेला छाप्नुहुन्छ, तर त्यो सम्पादन गरेर छाप्नुहोस् भन्ने मेरो आग्रह छ क्या। सम्पादन गर्नुहोस्, एउटा प्रोफेसनल मान्छेलाई सम्पादन गर्न दिनुहोस्, त्यो शुद्ध गर्नुहोस्, त्यो मानक भाषा अनुरूप छाप्नुहोस्। त्यसो भयो भने त्यो चाहिँ पछिसम्म रहन्छ। होइन लड्का भरमा चाहिँ जस्तो पायो त्यस्तै छाप्नुभयो भने त्यो बजारमा आउँदैन, आएर पनि त्यसले केही मूल्य राख्दैन। त्यसमा चाहिँ फेरि यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालले होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ विशेष महत्त्वपूर्ण योगदान दिइराखेको छ क्या। जस्तो नेपालमा अनुशासन नेपाल च्याप्टरले चाहिँ त्यहाँ विभिन्न सम्पादन गर्ने, त्यो प्रकाशन गरिदिने यस्ता खालका कामहरू पनि गरिरहेको छ, अरू ठाउँमा छन्। त्यसो हुनाले यो साहित्यलाई तपाईँहरू जति जुन किताब निकाल्नुहुन्छ, गीत निकाल्नुहोस्, कविता निकाल्नुहोस्, कथा निकाल्नुहोस्, त्यो आफ्नो आफ्नो योग्यता क्षमता अनुसार निकाल्नुहोस्, तर त्यसलाई कमसेकम सम्पादन गरेर शुद्ध गरेर निकाल्नुहोस्, एउटा कुरा। अर्को कुरा जुन तपाईँले भन्नुभयो, कोही त्यहाँ कोरा आएका हुन्छन् हो, केही पनि नलेखिकन यहाँ आएर परिस्थितिले त्यो लेख्न बाध्य गराउँछ। एउटा के हुन्छ भने नि, पहिले आउँदाखेरि दुःख हुन्छ, केही हुँदैन, यता काम गरौँ उता काम गरौँ, केही भ्याइँदैन। जब अलिअलि कमिन्छ नि, कमिसकेपछि पहिचान मेरो खोइ कता गयो भनेर खोज्न थालिन्छ। अनि कहिले एनआरएनएका नामबाट, कहिले के संस्थाका नामबाट, कहिले के नामबाट, कहिले इत्यादि, कहिले साहित्यका नामबाट साथीहरू अगाडि आउनुहुन्छ क्या। हो, त्यो चाहिँ पहिचानको खोजी हो। आइडेन्टिटी क्राइसिस जब हुन्छ नि, अनि त्यो पहिचानको सङ्कट भइसकेपछि उहाँहरू त्यसरी लाग्नुहुन्छ। तर स्वस्थ ढङ्गले लाग्नुहोस्, यसमा अस्वस्थता देखाउनु पर्ने कुनै कारण छैन। आफ्नो पहिचान आफैले बनाउने हो। तर ती साथीहरूले, उतै सिकेका साथीहरूले पनि यहाँ आएर केही प्रगति गर्नुभएको छ, केही चुप लाएर बस्नु भएको छ, भन्नुभयो। तर कतिपयले यहीँ आएर सिकेर पनि राम्रो सिर्जना गर्नुभएको छ। यी सबैलाई एकीकृत गरेर जुन अहिले हामी आप्रवासी साहित्य अथवा डायस्पोरिक साहित्य भन्ने गर्छौँ नि, हो, अब डायस्पोराबाट निस्केका कृतिहरू जति सबै, अथवा अमेरिका बेलायत अरू देशबाट निस्केका कृतिहरू जति सबै डायस्पोरिक होइनन्। त्यसको स्पष्ट पहिचान भइसकेको छ। मैले धेरै ठाउँमा कार्यपत्र पेश गरेको छु, तपाईँलाई थाहा छ, धेरैतिर पेश गरेको छु। यो कुरो तपाईँले राम्ररी बुझ्नु। हामीले गर्ने काम भनेको चाहिँ ती नयाँ आउने साथीहरू, जुन कोरा पनि भन्दिनँ म, ती उहाँहरूले पनि कमसेकम त्यो तयार गरिसकेपछि नेपाल च्याप्टरसँग अथवा कुनै विशेषज्ञसँग कसैसँग सम्पर्क गरेर अलिक सम्पादन गरेर शुद्ध गर्ने काम गर्नुहोस् र त्यसरी किताब निकाल्नुहोस्। त्यसो भयो भने त्यो राम्रो पनि हुन्छ र भाषाको इज्जत पनि बच्छ, तपाईँको इज्जत पनि बच्छ। भाषा र तपाईँ दुवैको इज्जत बच्छ भने देशको इज्जत बच्छ। त्यही हो, हामी सबैले गौरव गर्ने विषय भनेको भाषा साहित्य संस्कृति हो। यसलाई बचाउनुपर्छ। हाम्रो काम भनेको संसारको जुनसुकै मुलुकमा बसेको होस्, आधारभूत रूपमा हामी नेपाली हौँ, झगडा नगरिकन मिलेर बस्नु सक्छ। डायस्पोरिक साहित्यलाई अलिकति सपोर्ट गर्ने तरिकाले कुनै त्यस्तो
टिम बनेको छ नेपालमा जस्तै सम्पादन गरिने भयो यो भयो यसो डायस्पोरा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरले त डायस्पोरा डेस्क भनेरै त्यहाँ राखेको छ। त्यहाँ विभिन्न ठाउँबाट छापिएका किताबहरू राख्नु भएको छ। त्यसमा राधेश्याम लेकालीजी अध्यक्ष हुँदाखेरि उहाँले त्यहाँ नेपाल च्याप्टरको अध्यक्ष हुँदाखेरि अब अहिले त उहाँ केन्द्रको अध्यक्ष भइसक्नुभयो। त्यहाँ प्रशस्त काम गर्नुभएको छ, उहाँको नेतृत्वमा त्यहाँ धेरै काम भएको छ। अनि अर्को कुरो हामी विश्वविद्यालयबाट पनि हामीले त्यो विभिन्न तहमा चाहिँ कति पाठ्यक्रममा समावेश गरिएका होलान्, कतिपय यो डायस्पोराका राम्रा साहित्यकारहरूको बारेमा त्यहाँ थेसिस लेखिएको छ, शोध गराइएको छ। र जस्तो त्यहाँ एमफिल तहका कतिपय तहका कतिपय पिएचडी तहकै पनि यो डायस्पोरिक साहित्यका विभिन्न पक्षहरूको बारेमा अध्ययन अनुसन्धान भइराखेको छ, पठन पाठन भइराखेको छ। त्यस हुनाले हामीले त बाहिरका साथीहरूलाई हेला गर्ने भन्ने प्रश्नै रहँदैन। बाहिरका साथीहरू भित्रका साथीहरू भन्ने होइन। बाध्यतावश परिस्थितिवश यहाँ आउनुभयो, यता आउनुभयो, त्यो बेग्लै कुरा। हामीले तपाईँहरूलाई यहाँ राख्न सकेनौँ, देशले सकेन, देशको दुर्भाग्य हो, राजनीतिक अस्थिरता आदि कारणले तपाईँहरू आउनुभयो अवसरको खोजीमा। तर तपाईँहरू अब फर्किहाल्नुहोस् नेपाल, अहिले सबै गर्नुहोस्। तपाईँहरूले चाहिँ उहाँ नेपाल आमा रोइरहेकी छन् भनेर यस्ता आदर्शका कुरा प्रोफेसरलाई गर्न सक्दैन, यो नेताहरूले गर्छन्। तर कमसेकम तपाईँहरू यहाँ जति विदेशमा बस्नु भएको छ, तपाईँहरूले कमाइ गर्नु भएको छ, दुःख गर्दै भए पनि त्यो कमाएको एउटा सानो अंश भए पनि त्यहाँको भाषा साहित्य संस्कृतिका क्षेत्रमा तपाईँ अलिकति खर्च गरिदिनु, शिक्षाका क्षेत्रमा, त्यो सबभन्दा ठुलो योगदान हुन्छ क्या तपाईँहरूको। त्यो गर्ने भनेको त्यसरी हो। जहाँ बसे पनि हामी नेपाली हौँ, त्यस हुनाले हामीले अन्तिममा माया गर्ने भनेको नेपाल हो। नेपाल भनेको नेपाल आमा हुन् र भाषा भनेको नि आमा हुन्। अब आमालाई नै लात मार्ने केही व्यक्तिहरू थिए, त्यसको चाहिँ हामी कहिले पनि प्रशंसा गर्न सक्दैनौँ। चाहे त्यो शिक्षा मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राज्यको जुनसुकै ठुलो मान्छे होस् या प्रोफेसर होस्, जोसुकै होस्, यो चाहिँ यो हुन सक्दैन। आफ्नो पहिचान जोगाउनुपर्छ, यही हो सबभन्दा बधाई छ। त्यो हिम्मतिलो कदमको लागि बधाई छ। र हामी विदेशमा छरिएर रहेका नेपालीहरूले पनि तपाईँहरूको यो सही कदमप्रति हाम्रो जहिले पनि साथ र समर्थन रहनेछ। धन्यवाद। अनि शासनमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ? अब म अहिले ठ्याक्कै वर्ष त कति भयो, तर म धेरै समयदेखि छु। यसमा त्यो विधान संशोधन समितिको संयोजक भएर पनि मैले काम गरेँ। यो मुद्दा त चाहिँ भेरिफिकेसन समितिमा पनि रहेर मैले काम गरेँ। विभिन्न ठाउँमा म सल्लाहकारको रूपमा पनि म निकै लामो समयदेखि काम गरेँ। र यसभित्रका अन्तर्कुन्तर सबल दुर्बल पक्षहरू मलाई राम्रो जानकारी छ। र यो अनिशासनको अहिलेसम्मको सकारात्मक पक्ष भनेको यसमा राजनीतिको प्रवेश भएको छैन। साहित्यिक मान्छेहरू यसमा आउनुपर्छ भन्ने दृष्टिकोण हो। चाहे त्यो बिओटीमा होस्, चाहे केन्द्रमा होस्, मैले स्पष्ट देखेको छु। सल्लाहकार हुँदाखेरि मैले दिएको सल्लाह पनि यही हो, यसै गरेर जानुपर्छ। अब राजनीतिभित्र यो साहित्यिक संस्थाभित्र फेरि नेपालीको हरेक जाति इत्यादि विभिन्न देब्रे दाहिने आदि राजनीति घुस्यो भने चाहिँ यो दुर्भाग्यपूर्ण हुन्छ। यो घुस्दैन भन्नेमा म पुराका पुरा विश्वस्त छु। म पनि प्रत्यक्ष संलग्न भएको हुनाले मैले यसको हित चितारै सधैँ काम गरेको छु। त्यो विधान संशोधन एउटा महत्त्वपूर्ण कुरा थियो। हामीले अझै पनि केही संशोधन गर्न बाँकी छ। अब नयाँ टिमले त्यो संशोधन गर्ला, त्यो गर्नु पनि पर्छ। यस्ता कुराहरूलाई गरेर अझ व्यवस्थित समय सापेक्ष युगिन बनाउँदै जानुपर्छ। कुरा त्यसरी खुसी लाग्यो, धेरै खुसी लाग्यो दर्शकवृन्द उहाँको कुरा सुनेर। अहिले अमेरिकामा धेरै सङ्घ संस्थाहरू छन्। नेपालीहरूलाई नेपालमा धोका पुरा हुन नसकेको नेताको रहर यहाँ आएर पुरा गर्दैछन्। कतै अध्यक्ष पाएनन् भनेदेखि त्यो संस्थाबाट छुट्टिएर चोइटिएर गएर अर्को संस्था खोलेर पनि अध्यक्ष भएर बस्नुभएको यहाँ धेरै उदाहरणहरू छन्। ती उदाहरणहरू देख्दा दुःख लाग्छ। त्यस्तो माहौलमा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आफ्नो संस्थाभित्र नितान्त साहित्यिक मान्छेहरूको मात्र आबद्धता होस् भनेर यस्तो सोच राख्नु धेरै नै राम्रो कुरा हो। जबकि कुनै पनि कुरामा त्यो सम्बन्धी प्रोफेसनल मान्छे नभएर अर्को मान्छे पस्छ नि, अनि त्यहाँ विकृति सुरु हुने हो। जुनसुकै संस्थामा त्यही हो। र साहित्यमा त विशेषै सबै अब यो अलिक विद्वान मान्छेहरू अथवा संवेदनशील मान्छेहरू, अर्काको दुःखमा रुने मान्छेहरू, अर्काको दुखाइले यतापट्टि कविता लिने मान्छेहरू यस्तो भएको हुँदाखेरि यहाँ चाहिँ यो संस्थाभित्र अलिकति त्यस्तो वैरभाव खालको व्यवहार गर्ने मान्छेहरूको आबद्धता नहोला भन्ने मैले आशा गरेको छु। र अनि साथसाथ तपाईँले चाहेको जस्तै बनिरहेको छ अथवा त्यसमा केही सुधार गर्नुपर्छ? यस्तो छ, सुधार त समय सापेक्ष हुँदै जानुपर्छ। अब केही साथीहरूका व्यक्तिगत दम्बका कारण अनुशासन बिगार्नु हुँदैन। व्यक्तिगत कुरा भनेको व्यक्तिगत प्रकारकै हुन्छ, त्यसलाई व्यक्तिगत रूपमै हल गर्नुपर्छ। तर सामूहिक रूपमा संस्थागत रूपमा लाँदाखेरि त्यसलाई त्यसरी उपयोग गर्नु हुँदैन। र यसमा चाहिँ सबैलाई समेटेर, संसारभरिका सबै खालका साहित्य, यहाँ देब्रे दाहिने साहित्यकार होइन कि सबै खालका साहित्यकारलाई समेटेर एउटा यसले चाहिँ छाता सङ्गठनको रूपमा काम गर्नुपर्छ। गरि पनि राखेको छ। संसार
संसारका विभिन्न मुलुकमा यसका थुप्रै च्याप्टरहरू छन्। अब त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा पनि आइराखेको छ। फेरि विधान संशोधन गरेर यसलाई अझ व्यवस्थित अझ प्रजातान्त्रिक बनाउने भन्ने कुरा पनि भइराखेको छ। त्यो हुन्छ भन्ने मलाई विश्वास छ र यहाँभित्र साथीहरू लाग्नु भएको छ, राम्ररी लाग्नु भएको छ। आफ्नो कमाइको ठुलो हिस्सा यसभित्र लगानी गर्नु भएको छ, विभिन्न देशमा पुग्नु भएको छ। त्यसो हुनाले यो एउटा महत्त्वपूर्ण पक्ष हो। तर यसमा गुटबन्दी गर्ने काम पटक्कै नगर्नुहोस् कसैले पनि। गुटबन्दी गरियो भने यो दुर्भाग्यपूर्ण हुन्छ र त्यही संस्थाभित्र बसेर त्यही संस्थालाई गाली गरेर होच्याउने काम पनि नगर्नुहोस्। यो राम्रो काम हुँदैन। यस्तो चाहिँ साथीहरूलाई म आग्रह गर्छु। यसले नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणमा ध्यान दिनुपर्छ। नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण भनेको नेपालीका किताबहरू अमेरिकामा छापेका नेपाल पुर्याउनु, नेपालमा छापेका अमेरिका ल्याउनु चाहिँ यो अन्तर्राष्ट्रियकरण होइन। नेपाली साहित्यका स्तरीय कृतिहरूको चयन गरेर तिनीहरूलाई विश्व बजारमा पुर्याउनुपर्छ विभिन्न भाषामा। त्यसो भयो भने मात्रै र विश्व बजारका कतिपय उत्कृष्ट कृतिहरूलाई नेपालीमा अनुवाद गरेर त्यहाँ लानुपर्छ। हो, यो दुई दोहोरो क्रियाकलापमा चाहिँ यो नेपाल च्याप्टरले पनि निकै काम गरेको थियो। इलाममा, बन्दीपुरमा, अरू विभिन्न ठाउँमा। त्यस्तै केन्द्रले पनि डायस्पोरा सम्बन्धी गोष्ठी कति 6-7 सोल्टी होटलमा गरेको थियो। त्यसमा डायस्पोरा सम्बन्धी कार्यपत्र मैले प्रस्तुत गरेको थिएँ। त्यसमा निरन्तर रूपमा जुन लागिरहेका छौँ हामी, यसको एकमात्र उद्देश्य व्यक्तिगत स्वार्थपूर्ति होइन कि यसलाई संसारको एउटा नेपाली साहित्यको चाहिँ छाता संस्था हो, छाता सङ्गठन हो है। यसले चाहिँ सबैलाई नेतृत्व गर्न सक्छ भन्ने हिसाबले जानुपर्छ। यो नेपालको, यो भारतको, यो अमेरिकाको, यो बेलायतको भन्ने होइन, संसारभरि रहेका नेपाली एक हौँ र यी सबै मान्छेलाई उत्तिकै अधिकार छ। सबैले आफ्नो आफ्नो ढङ्गले यो संस्थालाई फलाउनेतिर सोचौँ। यसको अहित हुने ढङ्गले केही साथीहरू लाग्नु भएको देख्छु। यो दुःखद कुरा हो। यस्तो नलाग्नका लागि पनि म उहाँहरूलाई आग्रह गर्छु। व्यक्तिगत गाली गलोज लान्छना लगाएर कोही ठुलो हुनेवाला छैन। यस्तो काम चाहिँ तत्काल बन्द गर्नु राम्रो हो। यस्तो बन्द गरेन भने त्यो उहाँकै हितमा यो हुँदैन भन्ने कुरा म स्पष्ट छु। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ यो अनिशासनमा आबद्ध हुनुपर्ने साहित्यिक मान्छेहरू पनि यसमा नलागेको त्यस्तो केही यस्तो तपाईँले भने बुझेँ मैले। केही साथीहरू यसमा संलग्न भएर विभिन्न कारणले मतान्तर भएर केही साथीहरू अलिक टाढिनु भएको छ। तर अन्यत्र गएर उहाँले त्यसरी विरोध गर्नु भएको छैन। वास्तवमा संस्था चलाउने भनेको कस्तो हुन्छ भने नि, संस्था आफू मात्रै देखिएर चल्दैन क्या, त्यो देखाउन लायकका मान्छेहरू त्यहाँ अगाडि हुनुपर्छ। त्यो एउटा महत्त्वपूर्ण मोडेल टाइपका नि। जस्तो भन्नुहोस् न, मानव नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको म अध्यक्ष हुँ। तर त्यहाँ के गरेको छु भने हाम्रा पूर्व शिक्षा मन्त्रीहरू 3-4 जना हेर्नुहोस्, प्रदीप नेपालजी, दिलनाथ शर्माजी, मदनाथ प्रसिद्धजी, डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्छ, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय, पूर्व सदस्य सचिवहरू डाक्टर ध्रुवचन्द्र गौतम, यस्तो सदस्य सचिव सनत रेग्मी, डाक्टर बेन्जु शर्मा जस्ता यी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू क्या। नेपाली केन्द्रीय विभागबाट प्राध्यापक डाक्टर देवीप्रसाद गौतम, यस्ता प्राध्यापक डाक्टर पारसमणि भण्डारी, प्राध्यापक डाक्टर रामचन्द्र लम्सा, यी भनेका चाहिँ हाम्रो संस्थामा यस्ता मान्छेको संलग्नता छ है भन्ने कुरो स्पष्ट देखेपछि यो संस्था त गतिलै रहेछ भने अन्तर्राष्ट्रिय नेपाली समाजमा चाहिँ यो नेपाली यो अलिकति खड्किन खोजेको म देख्दैछु। त्यो त्यहाँका कार्य जति निर्वाचित भएर या मनोनित भएर जसरी आएका छन् तिनीहरूलाई देखाएर मात्रै संस्था चल्दैन। काहीँ देखाउँदाखेरि पत्याउने खालको क्या, संसारले पत्याइसकेका मान्छेहरू पनि त्यहाँ भयो भने अनि यो संस्था त गतिलै रहेछ भनेर त्यो अमेरिकनले पनि भनुन्, उता बेलायतीले पनि भनुन्, इन्टरनेसनल त्यसरी हुन्छ क्या। त्यो चाहिँ यो चाहिँ मेरो यसलाई राख्यो भने म अलिकति डोमिनेटेड हुन्छु कि त्यसो हुनाले यसलाई माइनस गरौँ, यसलाई यसो गरौँ भने उसो हुन्छ कि भन्ने हो भने अन्ततः त्यो एउटा व्यक्तिका कारणले संस्था नै डोमिनेटेड हुन्छ, संस्थाको पहिचान गुम्दै जान्छ। त्यसो हुनाले संस्थामा देखाउने मान्छे अगाडि ठक्क चाहिन्छ रोल मोडेलका रूपमा र काम गर्ने मान्छे भनेका निर्वाचित मान्छेहरू हुन्छन्। अब अहिले राधेश्यामजी अध्यक्ष भएर आउनुभएको छ, उहाँले विभिन्न ठाउँमा प्रतिबद्धता पनि व्यक्त गर्दै जानुभएको छ। अब यसै गरी अगाडि बढाउनुहुन्छ तपाईँहरू सबै बिओटीमा। अब बिओटीको पनि चुनाव हुँदैछ, त्यही तरिकाले साहित्यिक गतिविधिलाई अगाडि बढाउनुहुन्छ र यो संस्थालाई रोल मोडेल व्यक्तिहरू चाहिँ आउट गरेर आफू चाहिँ केही भइहाल्यो भन्ने दम्ब राख्ने साथीहरू क्रमशः अलिक कम गर्दै जानुहुन्छ र मिल्दै जान्छ भन्नेमा म पुराका पुरा विश्वास छ। विश्व साहित्य समुदाय हजुर, नेपाली मात्र होइन, हजुर, विभिन्न देशका उनीहरूसँगको सबैको सहकार्यमा मिक्स एउटा कुनै त्यस्तो इन्टरनेसनल कमिटी बन्दा यसले केही फाइदा गर्न सकिन्छ। हेर्नुहोस्, त्यो गर्न कस्तो हुन्छ भने नि नेपाली एक ठाउँमा जम्मा गरेर नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण भयो भन्ने कुरा चाहिँ त्यो त्यति धेरै फलदायी होइन। तर प्रारम्भिक बेलामा चाहिँ उताका यताका सबै को साहित्यकारहरू छन् भनेर अब इतिहास लेख्न पनि ढिलो भइसक्यो क्या। यो अमेरिकाली नेपाली साहित्य, बेलायती नेपाली साहित्य भन्ने इतिहास पनि लेख्न ढिलो भइसक्यो र कति पहिला कुरो हेर्नुहोस्,
कति छन् भन्ने कुरो पत्ता लागेपछि मात्रै कस्ता छन् भन्नेतिर गइन्छ क्या। त्यसो हुनाले यहाँ कति छनको पनि कुरा हो। र यो सेमिनार सम्मेलन यस्ता हुँदाखेरि चाहिँ विदेशीहरूलाई पनि, विदेशी साहित्यकारहरूलाई पनि संलग्न गराउनुपर्छ क्या। त्यसो भयो भने हाम्रो साहित्य पनि त्यो गर्नको लागि अनुवाद गर्नुपर्छ। त्यो हाम्रो साहित्य उनीहरू कहाँ पुर्याउनुपर्छ र उनीहरूको साहित्य हाम्रोमा ल्याउनुपर्छ। हाम्रो त्यो अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गरेर ल्याउनुपर्छ र नेपालीलाई अङ्ग्रेजीमा अनुवाद, अरू विभिन्न भाषामा अनुवाद गरेर लानुपर्छ। त्यसो भएपछि चाहिँ अनि नेपाली साहित्यको स्तर चाहिँ माथि जान्छ। खालि केही पैसाको आधारमा केही पैसावाल मान्छेले चाहिँ यसो अनुवाद गरेर एक दुईवटा किताब पठाए, त्यसले गर्दाखेरि नेपाली साहित्यको स्तर खस्केको देखिन्छ। किनभने स्तरीय कृतिहरू नगरेर सामान्यभन्दा सामान्य कृतिहरू गयो भने त नेपाली साहित्य त यस्तै रहेछ भन्ने हुन्छ नि विदेशीहरूमा। त्यस्तो चाहिँ हुनु हुँदैन। अर्को एउटा मलाई खड्केको कुरा छ। हजुर, अन्तर्राष्ट्रिय बजारमा हामीले नेपाली साहित्यलाई लग्छौँ त भन्छौँ, हजुर, तर अन्तर्राष्ट्रिय मापदण्डमा हाम्रा साहित्यहरू छन् कि छैन? होइन न, अवश्य छन्, अवश्य छन्। एउटा कुरा यो एकदम हामीले बुझ्नुपर्ने के भने हामी आफ्नो घरको चिज चाहिँ अलि नराम्रो देख्ने, अर्काको बाहिरको चाहिँ राम्रो देख्ने जुन परिपाटी छ नि, त्यो होइन। अङ्ग्रेजी गोराहरूले लेखेको जति अथवा त्यो गोरा छालाले लेखेको जति चाहिँ सबैतिर फुटनोट राखेर यो नेपाली भन्यो भने अनि त्यही फुटनोट राख्नुपर्ने होइन नि। किनभने छालामा बुद्धि हुँदैन क्या। बुद्धि भनेको प्रकृतिले दिने त्यो कालो होस् कि गोरो होस् कि गाउँ गोरो होस्। त्यसो भने नेपालीमा हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस् या लेखनाथ भन्नुहोस् या अरू मोहन कोइराला भन्नुहोस्, अरू धेरै कविताका क्षेत्रमा, कथाका क्षेत्रमा, उपन्यासका क्षेत्रमा अनेक राम्रा राम्रा कृतिहरू, विश्व स्तरमा पुग्ने हैसियत राख्ने कृतिहरू छन्। तर कसरी तिनीहरू बाहिर जान सकेनन् भने हामीले अनुवाद गर्न सकेका छैनौँ। नेपाली उनीहरू सुन्नु न, उहाँहरूले अङ्ग्रेजीमा लेख्नु भएको छैन, यतातिरकाले नेपाली बुझ्दैनन् भनेपछि त त्यो एकअर्कामा कम्बिनेसन नमिलेर हो क्या वास्तवमा। नेपालमा यस्ता अहिले पछिल्लो जेनेरेसनमा पनि एकदम प्रभावशाली प्रतिभाशाली व्यक्तिहरू आइराख्नु भएको छ कविताका क्षेत्रमा, अरू विभिन्न क्षेत्रमा। त्यसो हुनाले नेपाली साहित्य राम्ररी अनुवाद गरेर, अनुवाद भनेको चाहिँ त्यो साह्रै सामान्य अनुवाद होइन कि, एउटा स्तरीय खालको अनुवाद गरेर विश्व बजारमा पुर्याउने हो भने विश्व बजारमा कम्पिटिसन गर्न सक्ने खालका, प्रतिस्पर्धा गर्न सक्ने खालका साहित्यकार र साहित्य कृतिहरू थुप्रो विभिन्न विधाका प्रशस्तै छन्। त्यसमा शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। हाम्रो पहिचान भनेको त्यहाँ त्यसरी विस्तार गर्न सकिन्छ। यो पहल अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले गर्दैछ। हो, एउटा कुरा अब म अस्ति भर्खरैसम्म सल्लाहकार भएको मलाई थाहा छ, जस्तो विभिन्न कथाकारहरूका गुरुप्रसाद मैनालीदेखि पछिल्लो समय एउटा निश्चित क्राइटेरिया बनाएर त्यसमा म पनि सल्लाहकार थिएँ। त्यो एउटा अङ्ग्रेजी अनुवाद भइसकेको छ। त्यो अनुवाद यो यसैपटक यो डलसको कार्यक्रममा विमोचन गर्ने भन्ने कुरा पनि भएको थियो, तर केही प्राविधिक कारणले छापिन केही ढिलो भयो होला, त्यसरी हुँदैछ। र अहिले फेरि कविताको छुट्टै निकाल्ने, अरू विभिन्न विधाका छुट्टै निकाल्ने, त्यो छान्दाखेरि नि एउटा कुरा नि आफू परिन्छ कि परिँदैन, अथवा मेरो मान्छे पर्छ कि पर्दैन, मेरी मान्छे पर्छ कि पर्दैन भनेर छान्ने होइन। त्यस विधाको विशेषज्ञलाई दिने, उसले छानेर तटस्थ रूपमा क्राइटेरिया बनाएर त्यो हेर्ने बित्तिकै मेरो परेन किन भन्नेमा उसले आफै बुझोस्, मेरो किन परेन भनेर सोध्नै नपरोस्। यो क्राइटेरियामा छान्दाखेरि त्यति परे भन्ने हिसाबले छान्नुपर्छ। चयन गर्दा स्तरीयतामा ध्यान दिनुपर्छ र अनुवाद पनि स्तरीय हुनुपर्छ र त्यसलाई चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ मार्केटिङ पनि गर्नुपर्छ। त्यसो भयो भने त अत्यन्त राम्रो हुन्छ। त्यो ढङ्गले जाँदैछ भन्ने अहिले जुन छ त्यो पनि अत्यन्त राम्रो कुरा हो। यसलाई अन्तर्राष्ट्रियकरण गर्नलाई पहिला छिमेकी देशसँग, फेरि त्यो अलिकति टाढाको देशसँग, फेरि अलिकति टाढाको देशसँगै जाँदा त्यसरी एक्सपान्ड गर्दाखेरि सजिलो होला कि? एकदम हो। जस्तो पहिला नेपाली साहित्य नै संसारभरि के कति छ भन्ने कुरो पहिचान गर्नु पर्यो। त्यो गरिसके त्यसको इतिहास लेखिनुपर्छ, तयार गर्नुपर्छ। भारतीय नेपाली साहित्य होस्, अमेरिकाली नेपाली साहित्य, बेलायती नेपाली साहित्य, नेपालको नेपाली साहित्य, सबैको एउटा स्पष्ट इतिहास खाका तयार भइसकेपछि त्यसमध्येबाट अनि स्तरीय कृतिहरू चयन गर्दै जानुपर्छ। र हो, तपाईँले भनेको कुरा बुझ्छु म। नजिकै भारत छ, नजिकै चीन छ, ती भाषा, मैले त्यसो खालि अङ्ग्रेजी मात्रै भनेको होइन, ती भाषामा पनि हामीले अनुवाद गरेर लान सक्यौँ र त्यो उनीहरूको ठाउँमा चाहिँ नेपाली साहित्य पनि राम्रो छ है भन्ने खालको प्रभाव दिन सक्यौँ भने त त्यस पछाडि त उनीहरू खोजी पढ्न सुरु गर्छन् नि। अहिले यत्रो संसारको युग छ, यत्रो प्रविधिको युग छ, वेबसाइटमा राखेर गर्न सकिन्छ, इमेल अरू विभिन्न भन्नुहोस् न चाहिँ अनलाइनमा बिक्री गर्न सकिन्छ, यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ। वास्तवमा अहिले त संसार त साँगुरो भइसकेको छ। अनुवाद गरेर किताबै संसारमा पुर्याउनुपर्छ भन्ने छैन। यी अमेजन छन्, के छन्, यिनीहरू माध्यमबाट चाहिँ हामी त्यहाँ युट्युबका जेका माध्यम, प्रविधिका माध्यमबाट चाहिँ हामी बाहिर पुर्याउन सक्छौँ र ती चाहिँ उनीहरूले पढिसकेपछि आफै डिमान्ड हुन सुरु गर्छ क्या। राम्रो चिज बजारमा राम्रो चिज उत्पादन भयो भने र एकचोटि पुग्यो भने त त्यही चिज खोजी मान्छेले किन्छ, पढ्छ। त्यो हो नि त कुरा। साहित्य पनि त्यस्तै हो। हामी यस्तो विषयवस्तुमा छौँ, चर्चा परिचर्चामा छौँ, जुनको समय रातभरि गर्दा पनि नसिद्धला, अथवा भोलिपल्ट फेरि स्टार्ट हुँदा पनि त्यो नसिद्धला। यसरी कन्टिन्यू जाँदा पनि केही दिन केही रात बित्ला। यसको एन्डिङ धेरै गाह्रो छ। यति रसिलो कुरा हो यो। त्यही भएर
अब अहिले हाम्रो समयको पाबन्दी पनि छ, अमेरिकाको ठाउँ हो होइन। मलाई अत्यन्त खुसी के लाग्यो भने नेपालमा बसेर भाषाका लागि आन्दोलनरत र केही सफलता हासिल गरिसक्नुभएका यस्ता वरिष्ठ व्यक्तित्व, आदरणीय व्यक्तित्वसँग आज हामी परदेशमा कामको दुखाइले बनेका कविताहरू, पसिनाको भिजाइले भिजेर बनेका कविताहरू, कथाहरू लेख्ने मान्छेहरूका सामु आइदिएर हाम्रो आफ्नो कुराहरू राख्ने मौका दिनुहुन्छ बेला बेलामा। उहाँ जस्तो अन्तर्राष्ट्रिय साहित्य समाजका सल्लाहकार पनि हुनुहुन्छ र उहाँले यस्ता हाम्रा भावनाहरू बुझेर साहित्य समाजमा हुनुपर्ने के घुसाउनु पर्ने हो, त्यसमा सुविधाहरू अथवा नियमहरू के हुन्, यी सबै कुराहरूमा उहाँले ध्यान दिन सक्नुहुनेछ भन्ने आशा गर्दै मेरो उहाँको अझ केही भन्ने केही विशेष राख्नुपर्ने कुरा यस्तो छ। अब यो विशेष भन्दा पनि अब म त पेसाले प्राध्यापक हो कि लामो समय बोल्न सक्छु जुनसुकै विषयमा पनि, किनभने त्यसमा अनुभव गरेको छु। कुरा त्यसो भन्दा पनि कुरा चाहिँ के हो भने अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्नुहोस्, मानक नेपाली भाषा भन्नुहोस्, अरू जो तपाईँ बिआरटी भन्नुहोस्, अरू विभिन्नले जुन प्रकारले नेपाली भाषा साहित्यको उन्नयन र विस्तार विकासको लागि काम गरिरहनु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। र यो अमेरिका आएको अवसरमा तपाईँले यो एउटा तपाईँको लोकप्रिय च्यानल यो बिआरटी नेपालका माध्यमबाट तपाईँले जुन आफ्ना कुराहरू मानक नेपाली भाषाका बारेमा, नेपाली साहित्यका बारेमा, नेपाली संस्कृतिका बारेमा मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टिम सबैलाई हार्दिक धन्यवाद दिन्छु। र फेरि पनि यस प्रकारका गतिविधिहरू के त्यस्तो भयो भने हामी कुराकानी गर्न सक्छौँ। अहिले त नेपाल र अमेरिका साह्रै टाढा छैन, बिहान र बेलुका फरक मात्रै हो, जतिखेर पनि कुरा गर्न सक्छौँ। हामी यस विषयमा अनन्त कुरा गर्न सक्छौँ। एकदम तपाईँले यति उत्सुकतापूर्वक यति जिज्ञासा राख्नुभयो, म साह्रै खुसी भएँ। तपाईँहरूले हो यस्तो हो, त्यो नेपालीपन, नेपाली मन, यो नेपालीपन दुखेको यसरी देख्छु। तपाईँहरूलाई नेपाली अरू जीव चाहिँ नदुखोस्, यो नेपालीपन, नेपाली भाषा सधैँ दुखिराखोस्। नेपाली भाषा बचाउन, नेपाली साहित्य, नेपाली संस्कृति बचाउन र त्यसलाई संसारभर विस्तार गर्न तपाईँहरूले सशक्त भूमिका खेल्नुहोस्। त्यसमा हामी पनि सकेको सहयोग गर्छौँ। यही हो सबभन्दा महत्त्वपूर्ण कुरा। उहाँको अमेरिका बसाइको छोटो बसाइमा पनि यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धन्यवाद दिँदै यहाँका मानक नेपाली भाषा नेपाली मानक भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको हरेक स्टेपमा, हरेक कदममा, हरेक पाइलामा हामी जस्तो विदेशमा बस्ने भाषा प्रेमीहरू, साहित्य प्रेमीहरूको कुनै पनि बेला कुनै किसिमको सहयोगको जरुरत पर्यो, हाम्रो सहयोग र साथको जरुरत पर्दा हामीले त्यो सेवा गर्ने मौका पाऊँ। र यहाँले यत्रो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। धन्यवाद रामजी, एकदमै साह्रै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो कार्यक्रम तपाईँ निरन्तर गरोस्। तपाईँले झन् सहयोग गर्ने भन्नुभयो, सहयोग गरेर पनि रहनु भएको छ। हामी दोहोरै रूपमा काम गर्नुपर्छ।